हेलो एभ्रिवान। अब चाहिँ हामी लिनियर अल्जेब्रामा सिस्टम अफ लिनियर इक्वेसन्सको बारे स्टडी गर्न गइरहेछौँ। हामीले क्लास 12मा पनि सिस्टम अफ लिनियर इक्वेसन्सलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू हेरेका थियौँ। त्यहाँनिर हामीले गस इलिमिनेसन मेथड, गस सिडल मेथडहरू त्यस्तो कुराहरू पनि हेरेका थियौँ है। तर यहाँनिर त्यही कुरामा बिल्टअप हुँदै हामी त्योभन्दा माथिको कुराहरू अलिकति नयाँ इन्ट्रेस्टिङ एक्स्ट्रा कुराहरू आउँछन् जुन पछिको लागि है हामीले काम गर्दाखेरि त्यो एउटा युजफुल टुलको रूपमा हामीले युज गर्न सक्छौँ है त। ल, सुरुमा हामीले बुझ्न जरुरी छ यहाँनिर के भन्दाखेरि सिस्टम अफ होमोजेनियस एन्ड नन होमोजेनियस लिनियर इक्वेसन्स भन्ने कुरा चाहिँ यहाँ बुझ्न जरुरी छ है त। के हो सिस्टम अफ होमोजेनियस एन्ड नन होमोजेनियस लिनियर इक्वेसन्स भन्ने कुरा है। यहाँनिर मैले टपिक लेखेँ, सिस्टम of homogeneous and non-homogeneous linear equations भनेर छ। ठिक छ, टपिक यो छ। अब हेर्दै जाउँ के छ टपिकमा है। सुरुमा हामीले के सपोज गरौँ भने हामीसँग एमवटा लिनियर इक्वेसन्स छ र यसमा प्रेजेन्ट छन् एनवटा अननोन है। भन्न खोजेको के हो भन्दा सपोज हामीसँग एमवटा इक्वेसन्स छ र एनवटा भेरिएबल्स छ, डिफ्रेन्स छ त्यहाँनिर, भेरिएबल्सको नम्बरहरूमा डिफ्रेन्स हुन सक्छ जस्तो भन्न खोज्या। सपोज हाम्रो सिस्टम अफ इक्वेसन्स हामीले के कन्सिडर गर्छौँ भने a11 x1 प्लस a12 x2 हुँदै हुँदै हामीसँग यहाँ के भयो त a1n xn इक्वल्स टु b1 भनेर भयो। त्यसै गरी a21 x1 प्लस a22 x2 हुँदै हामीसँग के छ यहाँनिर a2n xn इक्वल्स टु b2 भनेर छ। अब बिचमा धेरैवटा इक्वेसन्स छ र यतापट्टि am1 x1 प्लस am2 x2 हुँदै हामीसँग यहाँनिर amn xn इक्वल्स टु bn भनेर छ है त। यो इक्वेसन्सको हामीसँग सेट भयो। यो एज अ होल इक्वेसनलाई हामीले 1 भनेर नाम दियौँ। ठिक छ, यो इक्वेसन 1 भयो हामीलाई। अब यसलाई हामीले म्याट्रिक्स नोटेसनमा लेख्नु पर्यो है। म्याट्रिक्सको नोटेसनमा लेख्नु पर्यो भने हामीले के गर्न सक्छौँ होला त भने यसको सिम्पल नोटेसनको तरिका छ। हामी यसलाई जस्ट तीनवटा लेटर ए एक्स र बीले डिफाइन गर्न सक्छौँ। यो भयो हाम्रो म्याट्रिक्सको नोटेसन। तर यहाँनिर यसलाई खोल्दाखेरि छुट्टै संसार छ, वेयर ए इक्वल्स टु हाम्रो जति पनि कोफिसियन्ट्सहरू छन् a11 a12 a1n, त्यसै गरी a21 a22 हुँदै यहाँनिर a2n सम्म छ र यहाँनिर के छ am1 am2 हुँदै यहाँनिर amn सम्म जाने भयो है। त्यसै गरी यक्स भनेको के हो त यहाँनिर हाम्रो सबै जुन भेरिएबल्सहरू छ x1 x2 हुँदै xn सम्मको भेरिएबल्सहरू भयो हैन। त्यसै गरी b भनेको के हुन जान्छ यहाँनिर हाम्रो यता इक्वल्स टुमा पछि हाम्रो राइट ह्यान्ड साइडमा भएको भ्यालुजहरू b1 b2 हुँदै हुँदै bn सम्मको भ्यालुजहरू है त। यसरी हामीले म्याट्रिक्स नोटेसनमा गर्न सक्छौँ। यदि तपाईँहरूले यसलाई मल्टिप्लाई गरेर लेख्ने हो भने तपाईँले ठ्याक्कै जे छ त्यही कुराहरू यहाँनिर पाउन सक्नुहुन्छ है। अब यहाँनिर नामहरू दिएको छ, यो नामहरूले तपाईँहरूलाई के हो भनेर डेजिग्नेट गर्न सजिलो हुन्छ। यो एलाई हामी के भन्छौँ, कोफिसियन्ट म्याट्रिक्स भन्छौँ। किन कोफिसियन्ट म्याट्रिक्स नाम दियो त्यो त सजिलै भइहाल्यो। किन नाम दियो होला भन्दा हाम्रो जुन इक्वेसन छ त्यो इक्वेसनको सबै कोफिसियन्ट्सहरू हामीले यहाँनिर लेखेका छौँ हैन। जे कोफिसियन्ट्सहरू थियो माथि a11 a12हरू भनेको त इक्वेसनको कन्स्ट्यान्ट्सहरू अथवा कोफिसियन्ट्सहरू हैन। कन्स्ट्यान्ट्सहरूलाई जेनरली कोफिसियन्ट्स भनेर हामी भन्छौँ। त्यसपछि अर्को छ हाम्रो यक्स। यो यक्स भनेको के हो त म्याट्रिक्स अफ अननोन्स, म्याट्रिक्स अफ अननोन्स भनेर भन्न सकिन्छ। नोन भ्यालुहरू होइन अथवा यिनीहरूको भ्यालु हामीले भेट्नु पर्ने हो। त्यसै गरी यो जुन बी छ यसलाई हामीले के भन्छौँ, म्याट्रिक्स अफ कन्स्ट्यान्ट्स भनेर भन्छौँ। ठिक छ, के भनिँदो रहेछ म्याट्रिक्स अफ कन्स्ट्यान्ट।
अब यहाँनिर हाम्रो होमोजेनियस र नन होमोजेनियसको डेफिनेसन ठ्याक्कै देख्न सकिन्छ। कसरी भने सपोज हाम्रो भ्यालुजहरू जे छ b1 b2 b3 b1 इक्वल्स टु b2 इक्वल्स टु हुँदै हुँदै हाम्रो bn सम्मको भ्यालु सबै 0 भयो, ठिक छ। अथवा हाम्रो म्याट्रिक्स अफ कन्स्टेन्ट्स जुन छ त्यो भ्यालुहरू सबै 0 छ भने हामी त्यति बेला त्यो सेट अफ इक्वेसन्स, हाम्रो जुन सेट अफ इक्वेसन्स छ त्यसलाई हामी होमोजेनियस इक्वेसन्स भनेर भन्छौँ, ठिक छ। के भन्दो रहेछौँ? होमोजेनियस इक्वेसन्स भनेर भन्छौँ। र यदि यो 0 छैन भने, ठिक छ, यदि b1 b2 b1 इज नट इक्वल्स टु b2 इज नट इक्वल्स टु के छ हाम्रो bn नट इक्वल्स टु 0 छ भने यति बेला हामी यिनीहरूलाई नन होमोजेनियस इक्वेसन्स भनेर भन्न सक्छौँ, ठिक छ। यदि होमोजेनियस छ भने हामीले सिधै के लेख्छौँ? ax इक्वल्स टु 0। अब यो 0 भन्दा नि ओ नल म्याट्रिक्स भन्न सकिन्छ हामीले, ठिक छ। र अब यहाँनिर अर्को कुरा के पनि आउँछ भने सपोज हाम्रो जुन यो म्याट्रिक्स अफ अननोन्स छ नि, यो म्याट्रिक्स अफ अननोन्सले है कुनै पनि एउटा इक्वेसनलाई सेटिस्फाई गर्छ, ठिक छ। यहाँनिर जुन सेट छ यो सेट त सबैमा छ नि, म्याट्रिक्स अफ अननोन्सको हाम्रो x1 देखि xn सम्मको भ्यालु त सबै इक्वेसनमा छ। यदि यसले कुनै पनि एउटा इक्वेसनलाई सेटिस्फाई गर्छ भने त्यति बेला हामी त्यसलाई कन्सिस्टेन्ट भनेर भन्छौँ, ठिक छ। कन्सिस्टेन्ट भन्नु नि के रहेछ त? इक्वेसनलाई सेटिस्फाई गर्नु, कन्सिस्टेन्ट हुनु रहेछ। र सेटिस्फाई गर्दैन भने यिनीहरू के भयो त? इनकन्सिस्टेन्ट भयो है, इनकन्सिस्टेन्ट। त्यसपछि आउँछ ट्रिभियल अर जिरो सोलुसन। ट्रिभियल अथवा ट्रिभियललाई जिरो पनि भनिन्छ, ट्रिभियल अर जिरो सोलुसन भनेर आउँछ। कति बेला आउँछ त भन्दा हाम्रो x1 इक्वल्स टु x2 इक्वल्स टु x3 हुँदै xn इक्वल्स टु 0 हुन्छ नि। यो कुन केसमा भन्दा होमोजेनियसको केसमा हेर्नुहोस् त। होमोजेनियसको केसमा यदि मैले यहाँको सबै भ्यालुहरू 0 राखिदिएँ, सबै भ्यालु 0 छ, अब a1 a12 a1n सबै नन 0 छ भने हाम्रो x को भ्यालुहरू 0 हुनुपर्छ। यो सबै x को भ्यालुहरू 0 हुन्छ है। किनभने अब यो भइसकेपछि त के भयो त? हाम्रो जुन इक्वेसन छ त्यसको सबै सोलुसन त आयो हैन। हामीले के भनेको थियौँ? यदि सोलुसन आउँछ भने, कुनै एउटा इक्वेसनलाई सेटिस्फाई गर्छ भने त्यो भनेको हाम्रो कन्सिस्टेन्ट सोलुसन हुन्छ है, कन्सिस्टेन्ट सोलुसन हुन्छ। र यसले सबैमा सेटिस्फाई गर्यो भनेपछि यो कन्सिस्टेन्ट सोलुसन भयो र यसलाई ट्रिभियल सोलुसन पनि भनिन्छ है होमोजेनियसको केसमा, ठिक छ। बुझियो होला? यो हाम्रो होमोजेनियस र नन होमोजेनियस इक्वेसनको के भयो त? एउटा डेफिनेसन भयो, ठिक छ। ल अब यहाँनिर एउटा सानो कुरा हामी हेर्छौँ। सपोज हाम्रो ए भन्ने जुन कोफिसिएन्ट म्याट्रिक्स छ, सपोज गरौँ त्यो नन सिङ्गुलर छ। के छ? नन सिङ्गुलर। नन सिङ्गुलर हुनुको मतलब के हो? यसको डिटर्मिनेन्ट चाहिँ नट इक्वल्स टु 0 छ है, त्यो भयो। अब यहाँनिर हामीले के लेखेका थियौँ? ax इक्वल्स टु b भनेर लेखेका थियौँ। अब ax इक्वल्स टु b भन्ने इक्वेसन चाहिँ मैले यहाँनिर यसरी ब्र्याकेट हालिदिएँ, यहाँ थोरै स्पेस दिएर यसलाई यता लेखेँ। अब मैले के गर्छु? यतापट्टि a इन्भर्सले के गर्छु? दुई साइडमै प्री मल्टिप्लाई गर्छु। प्री मल्टिप्लाई भनेको ठ्याक्कै जे भ्यालु छ त्यसको अगाडि मल्टिप्लाई गर्ने। पोस्ट मल्टिप्लाई भनेको जुन भ्यालुजहरू छ त्यसको पछाडि मल्टिप्लाई गर्ने। यदि पोस्ट मल्टिप्लाई गरेको यो इक्वेसन कस्तो हुन्थ्यो? ax a इन्भर्स इक्वल्स टु b a इन्भर्स भनेर हुन्थ्यो है। यो भनेको पोस्ट मल्टिप्लाई हो। यहाँनिर हामीले प्री मल्टिप्लाई गर्यौँ। त्यो कुरा बुझ्नुभयो होला? अब यसरी प्री मल्टिप्लाई गरिसकेपछि हाम्रो यहाँनिर हामीले के युज गर्छौँ भने हाम्रो जुन म्याट्रिक्सको प्रोडक्टको एउटा भ्यालुजहरू छ त्यो कुरा आउँछ। जस्तै अब यहाँनिर मैले एसोसिएटिभ प्रपर्टी युज गर्न सक्छु। a इन्भर्स a x इक्वल्स टु a इन्भर्स b हुन जान्छ यहाँ। और अब यो भनेको त a इन्भर्स a भनेको यसले आइडेन्टिटी म्याट्रिक्स दिन्छ, a इन्भर्स b भयो। र अब आइडेन्टिटी म्याट्रिक्स र कुनै पनि एउटा म्याट्रिक्सको मैले प्रोडक्ट लिएँ भने त्यसले मलाई त्यही म्याट्रिक्स दिन्छ भनेपछि यहाँ x आउँछ, x इक्वल्स टु a इन्भर्स b भनेर आयो। तपाईको सिस्टम अफ लिनियर इक्वेसन्स भनेको यो एउटा
इक्वेसनमा झुन्डिएको छ एक्ज्याक्टली अथवा टोटालिटीमा कुरा गर्नु पर्यो भने है हाम्रो टोटल सिस्टम अफ लिनियर इक्वेसन्स भनेको यही कुराको एउटा सोलुसन झिक्ने तरिका हो। एक्सको सोलुसन कसरी झिक्न सकिन्छ भन्ने कुरालाई परिष्कृत गर्दै अझै राम्रो बनाउँदै हामीले बनाउनु नै सिस्टम अफ लिनियर इक्वेसन्सको एउटा मेन मोटो हो। हुनसक्ला हामीले विभिन्न मेथडहरू गस इलिमिनेसन, गस सिडल, एल्यु फ्याक्टराइजेसन मेथडहरू भनेर छ हैन, अरू धेरै मेथडहरू छ। ट्रायङ्गुलर म्याट्रिक्स बनाएर सल्भ गर्ने मेथडहरू पनि छ जुन चाहिँ गस इलिमिनेसनको मेथड हो। त्यसमा पनि फरवर्ड इलिमिनेसन, ब्याकवर्ड इलिमिनेसनहरू भनेर छ। तर त्यो सबै यस्तै कुरामा बेस्ट छ भनेर भन्न सकिन्छ। एउटा अथवा अर्को तरिकाले यसमै बेस्ट छ है। त्यसैले यहाँनिरबाट हामीले के निकाल्यौँ, द्याट इज यक्स भनेको त हाम्रो इक्वेसन अफ अननोन। सो यहाँनिर x1 x2 हुँदै के छ, xn सम्म छ। अनि यो एडजोइन्ट भनेको ए इन्भर्स भनेको हाम्रो के थियो, ए इन्भर्स भनेको एडजोइन्ट अफ ए डिभाइडेड बाई ए को डिटर्मिनेन्ट हो। यहाँनिर मैले हाम्रो कोफिसिएन्ट म्याट्रिक्सको डिटर्मिनेन्ट राखेँ। एडजोइन्ट अफ ए भनेको सबैमा हाम्रो कोफ्याक्टर जति छन् त्यसको एउटा म्याट्रिक्स हो, त्यसको ट्रान्सपोज हो है त, ट्रान्सपोज हो। ट्रान्सपोज भनिसकेपछि यतापट्टि A11 A12 हुन्थ्यो भने अब यसरी उल्टो लेख्ने, A12 हुँदै हुँदै हाम्रो के आउँछ, A1n आउँछ। त्यसै गरी यहाँनिर के आउँछ, A21 A22 हुँदै हाम्रो A2n आउँछ। यतापट्टि के आउने भयो त, अब यहाँनिर हाम्रो AN1 AN2 हुँदै हुँदै हाम्रो के आउँछ, AMN भनेर आयो। ल यति भयो, यति हामीले निकाल्यौँ। र यतापट्टि मल्टिप्लाई हुने त आइटम छँदैछ हाम्रो कन्स्ट्यान्ट्सहरूको B1 B2 हुँदै BN सम्म आइपुग्यो। ठिक छ। अब हामीले यहाँनिर नन सिङ्गुलर भनिसकेपछि डिटर्मिनेन्ट भ्यालु 0 भएन आयो। र यसले हामीले के दिन्छ, हाम्रो जुन इक्वेसन छ यसको सोलुसन दिने भयो। अथवा यो इक्वेसनको सोलुसन हामीले फर्स्टमा लेखेका थियौँ, यो इक्वेसन नम्बर 1, यसको सोलुसन निकाल्न सकिन्छ यो तरिकाले। ठिक छ, यो कुरा बुझ्नुभयो होला। यति बुझिसकेपछि अब हामी जान्छौँ यसको क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ, साइमल्टेनियस इक्वेसन्स बनाउने। तपाईहरुले यो मेथड त क्लास 12 मा पनि युज गरिसक्नु भएको छ। इन्भर्स भेट्ने, इन्भर्सलाई कन्स्ट्यान्ट्सहरुको म्याट्रिक्ससँग मल्टिप्लाई गर्ने, त्यसपछि भ्यालुजहरु भेट्ने कसरी भन्दा इक्वल म्याट्रिक्स सपोज गरेर। यसरी मैले इक्वल्स टु लेखेर a इक्वल्स टु b लेखिसकेपछि त यसको प्रत्येक करेस्पोन्डिङ एलिमेन्ट्सहरु र यसको प्रत्येक करेस्पोन्डिङ एलिमेन्ट्सहरु के हुन्छ, सेम हुन्छ है। त्यो भएर त्यो तरिकाले हामीले इक्वेसन सल्भ गर्न सकिन्छ है। यति कुरा बुझ्नु भयो होला। होमोजेनियस नन होमोजेनियसको डेफिनेसन पनि तपाईहरुले बुझिसक्नुभयो। अब पालो आउँछ हाम्रो एउटा नयाँ टपिक जुन हामीले पहिले स्टडी गरेका थिएनौं, त्यो भनेको हाम्रो र्याङ्क अफ म्याट्रिक्स भन्ने कुरा। र्याङ्क अफ म्याट्रिक्स भन्ने कुरा आउँछ यहाँ। अब र्याङ्क अफ म्याट्रिक्सले के कुराहरू बुझाउँछ होला यसको बारेमा थोरै हामी चर्चा गरौँ यहाँ। सपोज हामीले के गर्न सक्छौँ भने एउटा म्याट्रिक्स सपोज गरौँ, ए म्याट्रिक्स छ है। ए म्याट्रिक्स छ भने यो ए म्याट्रिक्सको अर्डर सपोज m क्रस n छ। ठिक छ, m क्रस n अर्डरको एउटा ए म्याट्रिक्स छ। अब हामीले केही नम्बर अफ रोज र कलम्स डिलिट गर्यौं, डिलिट सम रोज एन्ड कलम्स। यसरी डिभाइड गर्दाखेरि हामीले अर्को एउटा म्याट्रिक्स पाउँछौं। डिलिट गरिसकेपछि यहाँनिर के आउँछ, एउटा माइनर भन्ने कुरा आउँछ है। अगाडि नै हामीले स्टडी गरिसक्यौं माइनरको बारेमा। माइनर फर्म गर्दा के गरिन्थ्यो, हामीले एउटा पोइन्टबाट स्टार्ट गर्थ्यौं है। सपोज मैले एउटा म्याट्रिक्स लिए 1 2 3 4 5 6 7 8 9 भन्ने म्याट्रिक्स लिए। यसको माइनर भेट्न मैले के गर्थेँ, सपोज यो पोइन्टबाट यतापट्टिको रो डिलिट गरेँ भने ठ्याक्कै यसरी कलम पनि डिलिट गर्थेँ र एउटा नयाँ म्याट्रिक्स आउँथ्यो 1 2 4 5। कुनै पनि पोइन्टबाट हामीले यसरी डिलिट गरेर के बनाउन सक्छौँ, माइनर बनाउन सक्छौँ। अब माइनरको अर्डर भनेको कतिवटा रो कतिवटा कलम डिलिट गरेका छौँ हामीले। ठिक छ, हो यसरी बुझ्न सकिन्छ। यो भनेको माइनर भयो। सपोज हामीसँग एउटा स्क्वायर म्याट्रिक्स छ है, एउटा स्क्वायर म्याट्रिक्स हुन सक्छ। सपोज बी भयो,
यसको अर्डर n क्रस n छ है। अब यसबाट लार्जेस्ट अर्डर माइनर निकाल्नु पर्यो, ठिक छ। यसबाट लार्जेस्ट अर्डर माइनर निकाल्नु पर्यो भने यही हुन्छ यसको लार्जेस्ट अर्डर माइनर। माइनरको एउटा कन्डिसन अथवा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यदि हामीले डिटर्मिनेन्टसँग यसलाई कनेक्ट गरेर हेर्ने हो भने है, माइनरलाई डिटर्मिनेन्टसँग कनेक्ट गरेर हेर्ने भने डिटर्मिनेन्ट भनेको जहिले पनि हामीले एउटा स्क्वायर म्याट्रिक्सको मात्रै झिक्छौँ है त। डिटर्मिनेन्ट भनेको जहिले पनि हामी एउटा स्क्वायर म्याट्रिक्सको डिटर्मिनेन्ट झिक्छौँ। त्यही भएर यदि n क्रस n म्याट्रिक्स छ भने यो एउटा स्क्वायर म्याट्रिक्स भयो। यहाँबाट बन्न सक्ने सबैभन्दा ठुलो डिटर्मिनेन्ट भनेकै के हुन्छ, n बाई n कै डिटर्मिनेन्ट झिक्न सकिन्छ हामीले हैन। अगाडि हामीले डिटर्मिनेन्टको डेफिनेसन्सहरू र प्रब्लम्सहरूमा हेर्दा पनि के भनेको थियौँ भन्दा त्यहीबाट निक्लिन्छ भ्यालुजहरू, त्यही हो जो n बाई n कै हामीले डिटर्मिनेन्ट झिक्न सकिन्छ। अब जिरो नन जिरोको कुरा हामी एकैछिनमा हेर्छौँ, तर सबैभन्दा ठुलो डिटर्मिनेन्ट त्यही हो। र सबैभन्दा ठुलो माइनर यहाँबाट बन्न सक्ने सबैभन्दा ठुलो माइनर भनेको के हुन्छ, त्यसको अर्डर n नै हुन्छ। माइनर अफ अर्डर n बन्छ यहाँनिर, ठिक छ। अब सपोज गरौँ एउटा मसँग नयाँ म्याट्रिक्स छ C जसको अर्डर भनेको m क्रस n छ र m इज नट इक्वल्स टु n भनेर छ। m नट इक्वल्स टु n भन्ने बित्तिकै यो एउटा स्क्वायर म्याट्रिक्स हुने भएन, किनभने यसको नम्बर अफ रोज र नम्बर अफ कलम्स इक्वल छैन, ठिक छ। यति कुरा क्लियर भयो। यहाँबाट अब मैले लार्जेस्ट अर्डर माइनर निकाल्नु पर्यो। लार्जेस्ट अर्डर माइनर निकाल्नको लागि मैले सम नम्बर अफ रोज र सम नम्बर अफ के निकाल्नुपर्छ, कलम्स डिलिट गर्नुपर्ने हुन्छ, ठिक छ। योबाट मैले सबैभन्दा ठुलो माइनर के छ भनेर निकाल्नको लागि त के निकाल्नु पर्यो, जस्तै मैले यदि 1 2 3 4 5 6 छ, यो म्याट्रिक्सको अर्डर भनेको 2 क्रस 3 छ, 2/3। यहाँनिरबाट अब मैले सबसे ठुलो माइनर के निकाल्न सक्छु होला त भने यदि मैले एउटा यसरी रो डिलिट गरेँ हैन, यसरी एउटा रो डिलिट गरेँ भने मैले सबैभन्दा ठुलो अर्डर अफ माइनर निकाल्न सक्छु, ठिक छ। एनी नम्बर अफ रोज एनी नम्बर अफ कलम्स, मैले 0 कलम्स डिलिट गरेँ भने यहाँबाट आउने सबैभन्दा ठुलो माइनर भनेको 1 2 4 5 हो। यो एउटा स्क्वायर म्याट्रिक्स हो 2/2 अर्डरको हैन। भनेपछि जहिले पनि के बुझ्नु पर्यो भने यदि मसँग एउटा स्क्वायर म्याट्रिक्स छ, मसँग एउटा स्क्वायर म्याट्रिक्स छ भने त्यहाँबाट निक्लिन सक्ने सबैभन्दा ठुलो माइनरको अर्डर के हुन्छ, n हुन्छ। यदि मेरो स्क्वायर म्याट्रिक्सको अर्डर n बाई n छ भने, कुरा बुझियो। यदि मेरो स्क्वायर म्याट्रिक्सको अर्डर n बाई n छ भने त्यहाँबाट निक्लिने सबैभन्दा ठुलो माइनरको अर्डर के हुन्छ, n हुन्छ। तर यदि मेरो म्याट्रिक्स स्क्वायर म्याट्रिक्स छैन, मेरो म्याट्रिक्सको अर्डर केही अरू नै हुन सक्छ, ठिक छ। अर्डर m बाई n छ भने यो लेस देन हुन्छ, लेस देन जुन माइनर म यहाँ निकाल्छु लेस देन m क्रस n, m भन्दा पनि सानो हुन्छ र n भन्दा पनि सानो हुन्छ, त्यस्तो खालको निक्लिन्छ। अब सर्टेन एउटा फर्मेटमा होला, मैले ठ्याक्कै यति नै भ्यालु हुन्छ भनेर भनिनँ। प्रब्लम्सहरू सल्भ गर्दाखेरि चाहिँ यो कुरा देखिन्छ है त, कति अर्डरले लेस हुन सक्ला भन्ने कुराहरू यहाँनिर हामी देख्छौँ। अब आउँछ पालो ऱ्याङ्कको। यति बुझिसकेपछि हामीले ऱ्याङ्कतर्फ अगाडि बढ्न सक्छौँ। ऱ्याङ्क भनेको के हो त भन्ने कुरा हुन्छ। ऱ्याङ्क भनेको चाहिँ सपोज मसँग एउटा म्याट्रिक्स ए छ, ठिक छ। एउटा म्याट्रिक्स ए छ भने यो म्याट्रिक्स ए को नन जिरो माइनर मैले भेटेँ। कस्तो माइनर भन्दाखेरि यो ए म्याट्रिक्सको सबैभन्दा लार्जेस्ट नन जिरो माइनर। नन जिरो माइनर भन्न खोजेको डिटर्मिनेन्ट नन जिरो हुने है। यदि मैले ए म्याट्रिक्सबाट सबैभन्दा लार्जेस्ट नन जिरो माइनर झिकेँ भने त्यसले मलाई के दिन्छ त, ऱ्याङ्क भन्ने कुरा दिन्छ, अथवा त्यहाँबाट म ऱ्याङ्क निकाल्न सक्छु। कुरा क्लियर छ। ऱ्याङ्कको डिफिनेसन बुझ्यो, हामी प्रब्लममा छिरा छैनौँ, त्यही भएर अलिकति धैर्य राख्नु होला। तर ऱ्याङ्कको डिफिनेसन यो भयो, लार्जेस्ट नन जिरो माइनर झिक्नु है। ल यति कुरा बुझ्यौँ हामीले। अब कुनै म्याट्रिक्सको ऱ्याङ्क 0 छ भनेर मैले भने के बुझ्नु पर्यो, म्याट्रिक्सको ऱ्याङ्क 0 छ भने यसको सबै एलिमेन्ट्सहरू, अल एलिमेन्ट्स
आर 0 ठीक छ। र्याङ्क 0 भन्नुको मतलब कुनै म्याट्रिक्सको र्याङ्क 0 भनेर ल कसैले सोध्यो ल म्याट्रिक्सको र्याङ्क 0 छ भनेर भन्यो भने तपाईँले बुझ्नु पर्यो त्यो म्याट्रिक्सको सबै इलिमेन्ट्सहरू के छन् त 0 छन् है। त्यो कुरा पनि बुझ्यो हामीले ठीक छ। यति हेऱ्यौँ हामीले। त्यसपछि अब यहाँनिर हामीले अर्को कुरा जुन हेर्नुपर्ने छ त्यो भनेको के हो, एलिमेन्ट्री अपरेसन्स अन म्याट्रिक्स भनेर छ। एलिमेन्ट्री अपरेसन्स अन म्याट्रिक्स भनेर छ। एलिमेन्ट्री अपरेसन्सलाई अर्को नामले के पनि भनिन्छ त भन्दा एलिमेन्टरी ट्रान्सफर्मेसन्स पनि भनिन्छ। एलिमेन्टरी ट्रान्सफर्मेसन्स भनेर पनि यसलाई भनिन्छ ठीक छ। एलिमेन्ट्री अपरेसन्स भनेको एलिमेन्ट्री ट्रान्सफर्मेसन्स, किनभने म्याट्रिक्समा कुनै पनि अपरेसन गर्नु भनेको त्यसलाई भिजुअलाइज गर्ने तरिका भनेको के हो, हामीले ट्रान्सफर्मेसन्सको कामहरू गर्नु। केही समयमा हामीले ट्रान्सफर्मेसन्स भन्ने च्याप्टर पनि स्टडी गर्छौँ, त्यहाँनिर अझै तपाईँलाई क्ल्यारिटी आउँछ म्याट्रिक्स भनेको के रहेछ भन्ने कुराहरू। तर अहिलेको लागि के बुझौँ भने हामीले एलिमेन्ट्री ट्रान्सफर्मेसन्स हो भन्ने कुरा। ट्रान्सफर्मेसन भनेको के हुनसक्छ, रोटेसन, रिफ्लेक्सन, ट्रान्सलेसन, रोटेसन, रिफ्लेक्सन, ट्रान्सलेसन, स्केलिङ, सियरिङको कुराहरू। हामीले कुनै पनि कुरालाई के गर्न सकिन्छ, एउटा ठाउँबाट अर्को ठाउँमा लग्न सकिन्छ, त्यसलाई घुमाउन सकिन्छ, त्यसै गरी त्यसलाई अर्को के गर्न सकिन्छ, तन्काउन सकिन्छ, त्यसलाई ठुलो बनाउन सकिन्छ, सानो बनाउन सकिन्छ, एउटै पोइन्टमा राखेर स्वाट तन्काउन पनि सकिन्छ। त्यो हामीले गर्न सक्ने के हो त ट्रान्सफर्मेसन्सहरू हो है। अब के हुन् त म्याट्रिक्सको इलिमेन्ट्री ट्रान्सफर्मेसन्स, चारवटा नियमहरू छन्, तीनवटा नियमहरू छन्। के हो भन्दा पहिलो भनेको इन्टरचेन्ज अफ एनी टू रोज or columns in a matrix। यसलाई हामी के भन्छौँ त, एउटा इलिमेन्ट्री ट्रान्सफर्मेसन भयो इन्टरचेन्ज गर्ने। त्यसै गरी द मल्टिप्लिकेसन अफ द एलिमेन्ट्स, द मल्टिप्लिकेसन अफ द एलिमेन्ट्स of any row or column by a non-zero number, भनेर छ। यसलाई हामी के भन्छौँ त, अर्को इलिमेन्ट्री ट्रान्सफर्मेसन भयो हैन। यसरी मल्टिप्लाई, स्केलरले मल्टिप्लाई भन्न खोजे हो। थर्ड अपरेसन भनेको हाम्रो के छ भने the addition to the elements of any row, the addition to the elements of any row or column by of the scalar multiples of the corresponding elements of any other row or column of the corresponding elements of any other row or column। सिम्पली यसले के भन्न खोज्यो भने हामीले कुनै एउटा रो अथवा कलममा के स्केलरले मल्टिप्लाई गर्ने र कुनै अर्को रो अथवा कलमसँग जोड्ने हैन। यही कुराहरू, यो तीनवटा कुराहरू भनेको हाम्रो एलिमेन्टरी ट्रान्सफर्मेसन्स अन्तर्गत पर्न जान्छ। तपाईहरुले धेरै युज गर्नु भइसक्यो यो कुराहरू, जस्ट यसको नाम थोरै थाहा नभएको मात्रै हुन सक्छ है। त्यसपछि अब पालो आउँछ हाम्रो एलिमेन्ट्री म्याट्रिक्सको। एलिमेन्टरी म्याट्रिक्स भनेर छ। के हो त यो एलिमेन्ट्री म्याट्रिक्स भनेको भन्दा, एलिमेन्ट्री म्याट्रिक्सलाई डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्न सकिन्छ भन्दा
सपोज हामीले एउटा युनिट म्याट्रिक्स लियौँ है र त्यहाँनेरि चाहिँ हामीले इलिमेन्ट्री ट्रान्सफर्मेसन्सहरू अप्लाई गऱ्यौँ। सपोज मसँग एउटा आई भन्ने युनिट म्याट्रिक्स छ है, आई भन्ने युनिट म्याट्रिक्स छ। त्यो म्याट्रिक्समा हामीले विभिन्न इलिमेन्ट्री ट्रान्सफर्मेसन्सहरू अप्लाई गरौँ। ठिक छ, इलिमेन्ट्री ट्रान्सफर्मेसन्स अथवा अपरेसन्सहरू भनौँ नि त, इलिमेन्ट्री अपरेसन्सहरू पर्फर्म गरेर एउटा न्यू म्याट्रिक्स फर्म गऱ्यौँ। ठिक छ, न्यू म्याट्रिक्स फर्म गऱ्यौँ र यो न्यू म्याट्रिक्सलाई चाहिँ के नाम दिइन्छ भन्दा एलिमेन्ट्री म्याट्रिक्स भनेर नाम दिइन्छ। एलिमेन्टरी म्याट्रिक्स भनिन्छ। ठिक छ, एलिमेन्ट्री म्याट्रिक्स, युनिट म्याट्रिक्स लिने, त्यसमा इलिमेन्ट्री अपरेसन्सहरू पर्फर्म गर्ने र एउटा नयाँ म्याट्रिक्स आउँछ जसलाई हामी एलिमेन्टरी म्याट्रिक्स भन्छौँ। सपोज गरौँ आई इक्वल्स टु के छ 1 0 0 0 1 0 0 0 1 भन्ने एउटा मसँग आइडेन्टिटी म्याट्रिक्स छ। ठिक छ, अब मैले यहाँनेरि के काम गर्न सक्छु भने सपोज मैले दुईटा कलमहरू इन्टरचेन्ज गरेँ है, यो दुईटा कलमहरूलाई इन्टरचेन्ज गर्छु, C1 र C2 कलमलाई मैले इन्टरचेन्ज गरेँ भने के आउँछ त मेरो 0 1 0 र 1 0 0 अनि 0 0 1 भन्ने एउटा म्याट्रिक्स आउँछ। यहाँ जस्ट मैले C1 र C2 लाई इन्टरचेन्ज गरे हो, यसलाई नै हामीले के भन्न सक्छौँ त एउटा इलिमेन्टरी ट्रान्सफर्मेसन्स भन्न सक्छौँ। त्यसै गरी सपोज मैले एउटा कन्स्टेन्टले मल्टिप्लाई गरेँ रो 1 मा। ठिक छ, अब यहाँनिर मैले के गरेँ रो 2 मा चाहिँ मल्टिप्लाई गरेँ। सपोज यसरी लेखौँ, यहाँनिर रो 2 मा मल्टिप्लाइड बाई 5 मा ले मल्टिप्लाई गरेँ भनेको मेरो दोस्रो ट्रान्सफर्मेसन युज गरेँ हैन। फर्स्टमा इन्टरचेन्ज गरेँ, दोस्रोमा स्केलरले मल्टिप्लाई गरेँ, यहाँ के आउँछ 0 1 0 5 0 0 0 0 1 भनेर आयो। ठिक छ, यसलाई मैले 2 भनेर नाम दिएँ। दोस्रो इलिमेन्ट्री ट्रान्सफर्मेसन पनि मैले यहाँनिर अप्लाई गरेँ। ठिक छ, अनि त्यसपछि फेरि मैले के गरेँ अरे अब C1 र C2 लाई इन्टरचेन्ज गरेँ। C1 र C2 लाई इन्टरचेन्ज गरेँ भने के आउँछ यहाँनिर 1 0 0 0 5 0 0 0 1 भनेर आयो है। अब फेरि यहाँनिर मैले के गरेँ रो 2 मा 1/5 गरेँ। यसले मलाई के दिन्छ त, यसले मलाई दिने भ्यालु भनेको 1 0 0 0 1 0 0 0 1 दियो। हो, यसरी मैले के गर्न सक्छु विभिन्न ट्रान्सफर्मेसन्सहरू अप्लाई गर्न सक्छु। ठिक छ, र यहाँनिर सबै जुन म्याट्रिक्सहरू मैले पाएँ यहाँनिर यो भयो, यो थर्ड भयो, त्यसै गरी यो फोर्थ भयो, यो सबै चाहिँ के हो त हाम्रो इलिमेन्टरी म्याट्रिसेसहरू हो। किनभने यहाँनिर कुनै न कुनै मैले इलिमेन्टरी ट्रान्सफर्मेसन्सहरू युज गरेको छु। कुनैमा एउटा मात्रै इलिमेन्ट्री ट्रान्सफर्मेसन युज गरेर निकालेको छु भने कुनैमा मल्टिपल इलिमेन्ट्री ट्रान्सफर्मेसन्सहरू चाहिँ युज गरेर निकालेको छु। ठिक छ, यति कुरा बुझियो होला। अब यहाँनिर अर्को टपिक हाम्रो जुन छ त्यो भनेको इक्विभ्यालेन्ट म्याट्रिसेस है। इक्विभ्यालेन्ट म्याट्रिसेस, इक्विभ्यालेन्ट म्याट्रिसेसको कुराहरू छ, सिम्पल कुराहरू नै छ, त्यस्तो केही पनि गाह्रो छैन। सपोज गरौँ मसँग यहाँनिर दुईटा म्याट्रिसेस छन् ए एन्ड बी। यहाँनिर मैले ए एन्ड बी भन्ने दुईटा म्याट्रिसेसहरू सपोज गरेँ। ठिक छ, अब यो दुईटालाई कसरी मैले इक्विभ्यालेन्ट भन्न सक्छु होला त, यसलाई मैले इक्विभ्यालेन्ट कसरी भन्न सक्छु होला भन्दा सपोज ए म्याट्रिक्सलाई मैले विभिन्न इलिमेन्ट्री ट्रान्सफर्मेसन्सहरू प्रयोग गरेँ। ठिक छ, ए म्याट्रिक्समा मैले विभिन्न इलिमेन्टरी के गरेँ त ट्रान्सफर्मेसन्सहरू भनौँ न त, ल यही कुराहरू इलिमेन्ट्री ट्रान्सफर्मेसन्सहरू पर्फर्म गरेर मैले म्याट्रिक्स बी बनाउन सक्छु। ठिक छ, इलिमेन्ट्री रो और कलम अपरेसन्सहरू इलिमेन्ट्री ट्रान्सफर्म भन्न खोजे त्यही हो। ए देखि बी बनाए है अथवा बी देखि ए बनाए भने ए र बी लाई इक्विभ्यालेन्ट म्याट्रिक्स भनिन्छ र यसरी डिफाइन गरिन्छ। ए र बी भनेको इक्विभ्यालेन्ट हो। ठिक छ, कुरा बुझ्यो। इक्विभ्यालेन्ट म्याट्रिसेस, अब यो भनेको हाम्रो माथिको जुन
इलिमेन्ट्री म्याट्रिक्स छ त्यसको एउटा जेनरल डेफिनेसन जस्तो भयो। इलिमेन्ट्री म्याट्रिसेसमा हामी के गर्थ्यौँ भने युनिट म्याट्रिक्स लिन्थ्यौँ, त्यसमा हामी इलिमेन्ट्री अपरेसन्सहरू पर्फर्म गर्थ्यौँ र इलिमेन्ट्री म्याट्रिक्सहरू बनाउँथ्यौँ हैन। यहाँ के भयो भने मैले कुनै पनि एउटा जेनरल म्याट्रिक्स लिए, ठिक छ, मैले यहाँनिर कुनै पनि एउटा जेनरल म्याट्रिक्स लिए भने यसले मलाई के दिन सक्दो रहेछ त, हाम्रो यहाँको भ्यालुजहरू इक्विभ्यालेन्ट म्याट्रिक्स दिन सक्दो रहेछ। अब यो ए भनेको जहिले पनि एउटा आइडेन्टिटी म्याट्रिक्स त हुनु परेन, बी पनि आइडेन्टिटी होइन, तर इलिमेन्ट्री ट्रान्सफर्म युज गरेर ए देखि बी बनाउन सक्यो भने त्यो भनेको इलिमेन्ट्री म्याट्रिसेस हुँदो रहेछ। र एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यो दुईटाको इक्विभ्यालेन्ट म्याट्रिसेस have same ranks, ठीक छ, इक्विभ्यालेन्ट म्याट्रिसेस have same ranks भन्ने कुरा हुँदो रहेछ। अब हामीले यत्रो र्याङ्क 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 भनेर करायौँ, एक दुईवटा कुराहरूको र्याङ्क पनि झिकाउँदै यहाँनिर। पहिलो छ मसँग यहाँनिर 1 0 0 छ, 0 1 0 छ, 0 0 1 छ, यो मेरो के भयो त 3/3 अर्डरको म्याट्रिक्स भयो। अब यसको डिटर्मिनेन्ट भनेको के हुन्छ त 1 हुन्छ, ठिक छ, यसको डिटर्मिनेन्ट भनेको 1 हुन्छ। अब मैले यो 3/3 म्याट्रिक्स भयो, यसको मैले कुनै रोज अथवा कलम्सहरू डिलिट गरेँ भने, रोज र कलम डिलिट गरेर एउटा स्क्वायर म्याट्रिक्स फर्म गऱ्यो भने त्यसले के देला त, अब त्यसले पनि दिन त दिन्छ हैन। सपोज मैले यो दुईटा डिलिट गरेँ, यो डिलिट गरेँ र यो डिलिट गरेँ भने के आउँछ 1 0 0 1 आउँछ, यसले यसको डिटर्मिनेन्टको भ्यालु पनि 1 नै हुन्छ। तर सबैभन्दा ठुलो नन जिरो डिटर्मिनेन्ट दिने कुन रहेछ त टोटल 3/3 म्याट्रिक्सै रहेछ भनेपछि यो म्याट्रिक्सको र्याङ्क भनेको कति हुन्छ 3 हुन्छ, ठिक छ, यो म्याट्रिक्सको र्याङ्क कति हुने भयो 3 हुने भयो, किनभने 3/3 म्याट्रिक्सले हामीलाई नन जिरो डिटर्मिनेन्ट दियो। कुरा बुझियो। अर्को हेरौँ, यहाँनिर अर्को क्वेसन छ, सपोज 1 छ, -2 छ, 3 छ, -2 छ, 4 छ, -1 छ, -1 छ, 2 छ र 7 छ है, यो कुराहरू छ हामीसँग। अब यसको सुरुमा 3/3 कै डिटर्मिनेन्ट झिकौँ, ठिक छ, 3/3 को डिटर्मिनेन्ट झिक्यो भने यहाँनिर के आउँछ होला भन्दा 1 -2 3 छ, -2 4 -1 छ, -1 अनि -1 2 छ अनि 7 छ है, यो कुराहरू छ। अब यसको डिटर्मिनेन्ट झिक्दा के हुन्छ 1 छ, 4 -1 2 7 भनेर छ, यतापट्टि माइनस माइनस प्लस हुन्छ, 2 आयो, -2 -1 -1 7 भनेर छ, यहाँनिर 3 छ अनि -2 4 -1 2 भनेर छ। अब यहाँनिर 28 + 2 भनेको 30 आउँछ, यहाँनिर -14 अनि यहाँनिर -1 -15 भयो, -15 × 2 भनेको कति आउँछ -30 आउँछ र यहाँनिर कति आउँछ +3 छ, -4 + 4 आउँछ 0 आयो। अब हाम्रो 3/3 म्याट्रिक्स हो यो 3/3 म्याट्रिक्सको हामीले जुन सबैभन्दा ठुलो माइनर भनेको त 3/3 नै भयो, यसको डिटर्मिनेन्ट झिक्दा 0 भयो भने चाहिँ हाम्रो म्याट्रिक्स के छ र्याङ्क 3 को होइन रहेछ, ठिक छ। अब र्याङ्क एक स्टेप तल झरौँ, र्याङ्क 2 मा झरौँ, र्याङ्क 2 मा झर्दा हामीले एउटा दुईटा तीनटा चारवटा म्याट्रिक्सको हेर्नुपर्ने हुन्छ हैन। यो एउटा म्याट्रिक्सको हेर्नु पर्यो हामीले, त्यसैगरी यो अर्को पनि आउँछ, त्यसैगरी यो पनि आउँछ हाम्रो है, त्यसैगरी यो पनि आउँछ, चारवटा म्याट्रिक्सको डिटर्मिनेन्ट झिक्नु पर्यो। ल मैले कुनै एउटा लिए 4 -1 2 7 भनेर लिए, 4 -1 2 7 भनेर लिए, यसको डिटर्मिनेन्ट भनेको 28 + 2 भनेको कति आउँछ 30 आउन जान्छ, ठिक छ। यसको डिटर्मिनेन्ट कति भयो 30 भयो, नन जिरो डिटर्मिनेन्ट आयो भनेपछि हाम्रो यो म्याट्रिक्सको र्याङ्क भनेको 2 रहेछ, किनभने जब हामी माइनर 2 माइनर भएकोमा जान्छौँ, 2/2 अर्डरको माइनरमा जान्छौँ, त्यति बेला डिटर्मिनेन्ट नन जिरो आउँदो रहेछ। पछि हामीले पढ्ने सायद यो केली हेमिल्टन म्याट्रिक्सहरूमा पनि यसको युजहरू हुन्छ, र्याङ्कहरूको अथवा आउने कुराहरूमा युज भइरहेको छ। यसरी हामीले डिटर्माइन गर्नुपर्ने हुन्छ, ठिक छ, यसरी हामीले डिटर्माइन गर्न सक्छौँ है। जेनरली यसरी नै निकाल्ने हो।
अनि अर्को भनेको हामीसँग अब यति कुरा त बुझियो हैन, इक्विभ्यालेन्ट म्याट्रिसेसहरू पनि बुझियो, र्याङ्कको कुरा पनि बुझियो, अनि त्यसै गरी इलिमेन्ट्री म्याट्रिसेसहरूको कुरा पनि बुझियो। अब हामी हेर्छौँ यहाँनिर के नर्मल फर्म, नर्मल फर्म अफ ए म्याट्रिक्स भनेर छ। अब नर्मल फर्म अफ म्याट्रिक्स भन्न खोजेको चाहिँ के हो भन्दा, सपोज म्याट्रिक्स कुनै पनि एउटा म्याट्रिक्स छ, त्यसलाई चाहिँ हामीले इलिमेन्ट्री रो एन्ड कलम अपरेसन्सले एउटा कुनै फर्ममा लान सक्छौँ। जस्तै एउटा म्याट्रिक्स ए छ, त्यसलाई हामीले मैले इलिमेन्ट्री अपरेसन्सलाई इओ भनेर लेखेँ, अथवा इटी भनेको इलिमेन्ट्री ट्रान्सफर्मेसन्स, इओ भनेको इलिमेन्ट्री अपरेसन्स गरेर मैले यहाँनिर भएको कुनै एउटा चारवटा म्याट्रिक्सको फर्ममा लान सक्छु। एउटा भनेको यहाँ आइएन छ, अनि यहाँ ओ छ, दोस्रोमा के छ आइएन ओ भनेर छ, तेस्रोमा के छ हाम्रो आइएन ओ भनेर छ, चौथोमा के छ हाम्रो आइएन भनेर छ। यहाँनिर अब आइएन भनेको के हो इलिमेन्टरी सरी आइएन भनेको हाम्रो आइडेन्टिटी म्याट्रिक्स, आइडेन्टिटी म्याट्रिक्सलाई हामी आइएन भनेर भन्छौँ, र यो ओ भनेको जिरो म्याट्रिक्स अथवा नल म्याट्रिक्स। ठिक छ, नल म्याट्रिक्स कुनै अर्डरको नल म्याट्रिक्स हुनसक्छ, जति पनि हुनसक्छ अर्डरको, र यो आइएन भनेको चाहिँ एन बाई एन अर्डरको के हो आइडेन्टिटी म्याट्रिक्स हो। बुझियो त, कुनै पनि म्याट्रिक्सलाई इलिमेन्ट्री रो र कलम अपरेसन्स युज गरेर एउटा म्याट्रिक्स हामी चारवटामा एउटा म्याट्रिक्सको फर्ममा लान सक्छौँ। हो यही फर्मलाई चाहिँ हामीले के भन्छौँ नर्मल अथवा क्यानोनिकल फर्म भनेर भन्छौँ। यसरी कुनै पनि म्याट्रिक्समा हामीले यो इलिमेन्ट्री अपरेसन्सहरू युज गरेर, ठिक छ, इलिमेन्ट्री अपरेसन्सहरू पर्फर्म गरेर हामीले चारवटा फर्म बनाउन सक्यौँ, चारवटामा कुनै एउटा फर्म बनाउन सक्यौँ भने त्यस्तोलाई चाहिँ नर्मल अर क्यानोनिकल फर्म अफ ए भनिन्छ। जेनरली क्यानोनिकल भनेको चाहिँ एउटा स्ट्यान्डर्ड फर्मेट जस्तो हो हैन, म्याट्रिक्स लेख्न सक्ने स्ट्यान्डर्ड फर्मेट जस्तो हो। ठिक छ, अब एउटा कुरा के पनि याद गर्नुहोस् भने यहाँनिर हामीले जुन म्याट्रिक्स ए भनेर युज गरेका छौँ यसको र्याङ्क चाहिँ एन हुन्छ है, यसको र्याङ्क चाहिँ एन हुन्छ है। ल यति कुरा बुझियो नर्मल फर्मको कुरा। सपोज हामीलाई यदि क्वेसनमा कहिलेकाहीँ दिएको हुन्छ I200O यसरी दिएको छ भने यहाँनिर के हुन्छ त I2 भनेपछि 2/2 अर्डरको यहाँ के लेख्न सक्यौँ 1001 लेख्ने, त्यसपछि यतापट्टि 0 लेख्ने, यहाँ 0 लेख्ने, यहाँ 0 लेख्ने, यहाँ 0 लेख्ने, यहाँ 0 लेख्ने। ठिक छ, यसरी बनाउन सकिन्छ, यो नर्मल फर्म्स भयो। त्यसै गरी अर्को के दिएको हुनसक्छ I3000 दिएको हुनसक्छ। अब यस्तो I300 दिएको छ भने हामीले के लेख्नु पर्यो 100010001 लेख्ने, यतापट्टि यहाँनिर 000 छ, यहाँनिर 0000 थप्ने। यसरी यो के भयो त यो दुईटा भनेको हाम्रो नर्मल फर्म्सहरू भयो। ठिक छ, कुरा बुझ्यो नर्मल फर्म्सहरूको बारे। प्रब्लम्सहरू गर्दाखेरि हामीले यिनीहरूको बारे अझै मजाले बुझ्छौँ। नर्मल फर्म्स अनि क्यानोनिकल फर्म भनेको नर्मल फर्मै त हो होइन, नर्मल फर्म्स अथवा क्यानोनिकल फर्म्सको कुराहरू आयो है। यसपछि हाम्रो प्रोग्राम भनेको कहाँनिर सिफ्ट भयो त भने अब यहाँ लिनियर डिपेन्डेन्स र इन्डिपेन्डेन्सको कुरामा आयो। लिनियर डिपेन्डेन्स एन्ड इन्डिपेन्डेन्स के हो त यो लिनियर डिपेन्डेन्स र इन्डिपेन्डेन्स भनेको? ठिक छ, यो कुराहरूको बारेमा बुझौँ। सपोज n भनेको एउटा पोजिटिभ इन्टेजर हो। ठिक छ, n भनेको एउटा पोजिटिभ इन्टेजर हो, अनि एउटा हामीसँग n ट्युपल छ। n ट्युपल भनेको n अर्डरको नम्बरहरू छ, n वटा नम्बरहरू छ, अर्डर पेयर जस्तो भयो। यो अर्डर पेयर भनेको त दुईटा नम्बर मात्रै हुन्छ जसको अर्डरले म्याटर गर्छ, र यहाँ पनि यिनीहरूको अर्डरले म्याटर गर्छ। ठिक छ, अब यो भ्यालुजहरू यहाँ भएको भ्यालुजहरू रियल पनि हुनसक्छ और कम्प्लेक्स पनि हुनसक्छ, रियल नम्बर और कम्प्लेक्स नम्बर जे पनि हुनसक्छ। यसलाई हामीले के भन्छौँ त यो भनेको एउटा भेक्टर हो। ठिक छ, यो भनेको एउटा भेक्टर हो।
ठिक छ। र यदि यस्तो खालको n अर्डर सेटहरू हामीले लिन्छौँ भने, ठिक छ, यस्तो खालको हामीले सबै सेटहरू लियौँ भने, अब यति मात्रै न अरू विभिन्न सेटहरू हुनसक्छ। यदि यस्तो खालको सबै सेटहरू हामीले लियौँ भने त्यसलाई हामीले n स्पेस भनेर भन्छौँ। ठिक छ, के भनिन्छ? n स्पेस भनेर भनिन्छ। त्यसलाई हामीले डिनोट गर्दा r n भनेर डिनोट गरिन्छ है। त्यसलाई हामीले r n भनेर डिनोट गरिन्छ। n स्पेस भनेको के हो? हामीले यो एउटा n टुपल बनायौँ। यस्तै खालको अरू ट्युपलहरू बनाएर हामीले एउटा केही भेक्टर्सहरूलाई रिप्रेजेन्ट गर्यौँ होइन। यो सबै भेक्टर्सहरू यस्तै खालको अरू भेक्टर्सहरू n ट्युपलको भेक्टर्सहरू युज गर्यौँ भने n स्पेस भनेर भनिन्छ है। र यहाँनेरि हुने एडिसन मल्टिप्लिकेसनहरू चाहिँ सेम हामीले म्याट्रिक्समा गर्ने एडिसन मल्टिप्लिकेसनहरू जस्तै नै हुन जान्छ। ठिक छ। अब अर्को कुरा हामीले हेर्ने भनेको, सपोज हामीले यो भेक्टर्सहरू त हेऱ्यौँ, यहाँको सबै भेक्टर्सहरू हो। र के बुझ्नु भने यो प्रत्येक जुन यहाँनिर युज गरेको छ नि, यसलाई हामीले एउटा सिङ्गल लेटरले डिनोट गर्छौँ। यक्सले मात्रै पनि डिनोट गर्न सक्छौँ, अर वाईले डिनोट गरिन्छ, अर जेडले डिनोट गरिन्छ। यो टोटललाई एउटा यक्सले डिनोट गरिन्छ अथवा वाईले अथवा जेडले। ठिक छ। सपोज अब अर्को कुरा के छ यहाँ, द भेक्टर्स x1 x2 हुँदै हामीले xm वटा लिम अरे होइन। त्यो माथिको n ट्युपल आर सेड टु बी linearly independent if the relation c1x1 plus c2x2 plus c3x3 plus cmxm equals to 0 हुन्छ र c1 equals to c2 equals to c3 हुँदै हुँदै हाम्रो cm सम्मै के छ इक्वल्स टु 0 छ भने त्यति बेला हामी के भन्छौँ, यिनीहरूलाई लिनियरली इन्डिपेन्डेन्ट भनेर भन्छौँ। लिनियरली इन्डिपेन्डेन्ट, यिनीहरू बीच केही रिलेसन छैन, यिनीहरूलाई एउटा लिनियर रिलेसनमा राख्न सकिँदैन भनेर भन्न खोजे हो। अब यो लिनियरली इन्डिपेन्डेन्ट लिनियरली डिपेन्डेन्टले के दिन्छ भने हामीले यिनीहरूले एउटा सर्टेन रिलेसनमा बाँध्न सक्दैनौँ भने बुझ्नुहोस् कि यदि मसँग दुईवटा मात्रै थियो भ्यालु है, x1 x2 भन्ने थियो र यो भनेको 2D हो, हाम्रो n स्पेस थियो नि। अब मैले अर्डर पेयर मात्रै लिएँ अरे। अब c1 x1 प्लस c2 x2 इक्वल्स टु 0 छ र c1 इक्वल्स टु c2 इक्वल्स टु 0 छ भने यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट हो। लिनियरली इन्डिपेन्डेन्टको मतलब यिनीहरू एउटै प्लेनमा पर्दैनन्। ठिक छ। यदि मैले 2D मा कुरा गर्ने भने प्लेनमा पर्दैनन्, यदि मैले 3D मा कुरा गर्ने हो भने एउटै स्पेसमा पर्दैनन्, यदि मैले 4D को कुरा गर्ने एउटै 4D स्पेसको कुरामा पर्दैनन्, 4 स्पेसमा। यदि n डाइमेन्सनलमा कुरा गर्ने n स्पेसमा पर्दैन, यिनीहरू डिफ्रेन्ट n डाइमेन्सनल स्पेसमा पर्ने गर्छन्। ठिक छ, यो कुरा भयो है। र यदि अर्कै डिफिनेसनले के भन्छ भने सपोज यही कुरालाई मैले लिएँ भने यदि मेरो c1 c2 c3 हुँदै हुँदै cm को भ्यालु चाहिँ नट इक्वल्स टु 0 छ भने होइन, यिनीहरूलाई के भनिन्छ, यिनीहरू लिनियरली डिपेन्डेन्ट छन् भनेर भनिन्छ। लिनियरली के छन्, डिपेन्डेन्ट छन्। ठिक छ। लिनियरली डिपेन्डेन्टको मतलब के भयो त, यिनीहरूको बीच केही न केही रिलेसन छ, यिनीहरू एउटै प्लेन, एउटै स्पेस, एउटै 4D स्पेस, एउटै 5D प्लेन अथवा एउटै n स्पेसमा पर्न सक्छन् भनेर भन्यो। ठिक छ, यसरी बुझ्न सकिन्छ है त। यो कुरा पनि हामीले यहाँनिर बुझ्यौँ होला है। अब यहाँनिर आउँछ हाम्रो रो ऱ्याङ्क एन्ड कलम ऱ्याङ्क भनेर आउँछ। रो ऱ्याङ्क एन्ड कलम ऱ्याङ्क भनेर आउँछ है। अब यसलाई कसरी हेर्न सकिन्छ हामीले त्यो कुराहरू हेरौँ। सपोज मैले एउटा ए भन्ने म्याट्रिक्स लिएँ, यसको अर्डर भनेको के छ, m/n को अर्डर छ है, m/n को अर्डर छ र यसको म इलिमेन्ट्सहरू यहाँनिर लेख्छु है त। इलिमेन्ट्सहरू के छ भने सपोज a1 कमा त हुँदैन म्याट्रिक्समा लेख्दाखेरि, रिप्रेजेन्ट गर्दाखेरि a1 b1 c1 हुँदै हुँदै यहाँनिर k1 सम्म पुग्यो। अब कतिसम्म पुग्यो त्यो कुरा नसोचौँ। a2 b2 c2 हुँदै यो यतापट्टि
K2 सम्म पुग्यो। अब यहाँनिर तल झर्दाखेरि AM भयो, यो BM भयो, यहाँनिर CM भयो, त्यसै गरी यहाँनिर के आयो त KM भनेर आयो है। बुझ्नुस् कि यहाँनिर M वटा रो छ, N वटा कलम छ भनेर बुझ्न सकिन्छ। अब यहाँनिर के भन्न सकिन्छ, यसको प्रत्येक रोज एन्ड कलम्स क्यान बी कन्सिडर टु बी अ भेक्टर ह्याभिङ n कम्पोनेन्ट्स एन्ड m कम्पोनेन्ट्स भने जस्तो। अथवा यसलाई एउटा सिम्पल एक्जाम्पलले बुझौँ है। सपोज म एउटा 2x2 को म्याट्रिक्स लिन्छु, यहाँको इलिमेन्ट्सहरू A B C D भन्ने इलिमेन्ट्सहरू छ है, यो इलिमेन्ट्सहरू छ यहाँनिर। अब यसलाई मैले एउटा भेक्टरको रूपमा रिप्रेजेन्ट गराउन सक्छु। कसरी भन्दा भेक्टरको डेफिनेसनतर्फ जाउँ है त। अब सपोज मैले ith कम्पोनेन्ट भनेको के भन्न सकिन्छ, यहाँनिर मैले 2D भेक्टरको मात्रै कुरा गरेँ। यतापट्टि x एक्सिस छ, यतापट्टि y एक्सिस छ। यहाँनिर मैले भ्यालु लिएँ भने यतापट्टिको युनिट भेक्टरलाई i क्याप भनिन्छ अथवा i यसरी दिन सकिन्छ, क्याप दियो भने युनिट भेक्टर हुन्छ। यतापट्टिको कम्पोनेन्टलाई j क्याप भनेर भनिन्छ है। यो i क्यापलाई मैले एउटा म्याट्रिक्सको फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो भने मैले कसरी रिप्रेजेन्ट गर्न सक्छु भने यसलाई यसरी 1 0 ले रिप्रेजेन्ट गर्न सक्छु। त्यसै गरी यो j लाई कसरी रिप्रेजेन्ट गर्न सक्छु, 0 1 ले रिप्रेजेन्ट गर्न सक्छु। यो पहिलो कम्पोनेन्टले मलाई ith कम्पोनेन्ट दिन्छ, दोस्रो कम्पोनेन्टले मलाई jth कम्पोनेन्ट दिन्छ। अब यो 0 छ भन्नुको मतलब के हो, ith कम्पोनेन्ट त x एक्सिसमा मात्रै हिँडिरहेको छ, y कम्पोनेन्टमा त कतै पनि हिँडिरहेको छैन। अनि यो j कम्पोनेन्ट y एक्सिसतिर मात्रै हिँडिरहेको छ, x एक्सिससँग केही पनि सरोकार छैन। हो यसरी हामीले डिफाइन गर्न सकिन्छ। भनेपछि यहाँनिर जुन हामीले यसरी दुईटा बनायौँ नि, यहाँ हेर्नुहोस् त, यो दुईटा बनायौँ हो, यो पनि यसरी i र j कै रिलेसन अनुसार बनेको हो भनेर हामीले देखाउन सक्छौँ। जस्तै कसरी भन्दा a i मैले लेखेँ अनि c j भनेर लेखेँ भने यो के हुन्छ, a 1 0 लेख्न सक्छु, यतापट्टि c 0 1 भनेर लेख्न सक्छु। यसले मलाई के दिन्छ, यहाँ a 0 दिन्छ र यतापट्टि 0 c भनेर दिन्छ र यहाँनिर के आउँछ, अब मैले एडिसन गरेँ भने a र c भनेर आउँछ हैन, यसरी आयो। भनेपछि यसले मलाई एउटा भेक्टर दिँदो रहेछ। यस्तो फर्ममा हेऱ्यो भने एउटा भेक्टर दिन्छ, यस्तो फर्ममा हेऱ्यो भने पनि एउटा सर्ट एन्ड भेक्टर त दिन्छै दिन्छ, तर एउटै कम्पोनेन्टतिर गइरहेको भेक्टरहरू दिने भयो। जब मैले यसरी तलतिर जान्छु, यसले मलाई के दियो त भन्दा n वटा डिफ्रेन्ट भेक्टर्सहरू चाहिँ दिन गयो है। n वटा कम्पोनेन्ट भएको यति कुरा त हामीले यहाँनिर बुझ्यौँ होला हैन। यहाँनिर n वटा कम्पोनेन्ट्स m वटा कम्पोनेन्ट्सहरू हुनसक्छ। यसरी म्याट्रिक्सलाई डिफाइन गर्नुहुन्छ। मैले तपाईँहरूलाई एउटा 3 ब्लू 1 ब्राउनको एउटा सजेसन दिएको थिएँ, त्यहाँनिर भिजुअल रिप्रेजेन्टेसन अति नै राम्रो छ। यहाँनिर तपाईँहरूले थ्योरी बुझेर वहाँनिरको भिजुअल रिप्रेजेन्टेसन हेर्नु भयो भने तपाईँको लिनियर अल्जेब्राको एउटा नलेज जुन छ त्यो चाहिँ कम्प्लिट हुन्छ है। ल यति भइसकेपछि अब हामी चाहिँ रो ऱ्याङ्क र कलम ऱ्याङ्कको डेफिनेसन दिन रेडी छौँ। रो ऱ्याङ्क भनेको के हो, रो ऱ्याङ्क, त्यसै गरी अर्को के छ हाम्रो कलम ऱ्याङ्क भनेर छ। अब ऱ्याङ्कको बारेमा त तपाईँहरूले स्टडी गरिसक्नु भएको छ के कुरा हो भनेर। रो ऱ्याङ्क भनेको चाहिँ के हो भने नम्बर अफ लिनियरली के त इन्डिपेन्डेन्ट, नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रोज अफ ए म्याट्रिक्स। ठिक छ, नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट रोज अफ अ म्याट्रिक्सलाई रो ऱ्याङ्क भनिन्छ। कलम ऱ्याङ्क त तपाईँलाई थाहा नै भयो। अब नम्बर अफ लिनियरली इन्डिपेन्डेन्ट कलम्स अफ ए म्याट्रिक्स, यसलाई हामीले के भन्छौँ, कलम ऱ्याङ्क भनेर भन्छौँ है। अब रो ऱ्याङ्क र कलम ऱ्याङ्क बिचको डिफ्रेन्स तपाईँहरूलाई थाहा भइहाल्यो। यदि मैले रोहरू लिएँ र तिनीहरूलाई एउटा लिनियर कम्बिनेसनको रूपमा मैले लेख्न सकिनँ भने त्यो भनेको एउटा रो ऱ्याङ्क हुन्छ हैन, हुँदैन भने चाहिँ हुँदो रहेछ है। कलम ऱ्याङ्क भनेको चाहिँ के भयो भने यदि मैले कलम्सहरू लिएँ र तिनीहरूलाई लिनियरली डिपेन्डेन्ट देखाउन सकिनँ भने त्यो भनेको कलम ऱ्याङ्क हुँदो रहेछ है। अथवा तिनीहरू कतिवटा रो चाहिँ
ठिक छ। कतिवटा रो चाहिँ एउटै प्लेनमा पर्दैन, अथवा हामी n डाइमेन्सनल स्पेसको कुरा गर्दैछौँ भने कतिवटा रो चाहिँ n डाइमेन्सनल स्पेस, हामीले एउटा सपोज n डाइमेन्सनल स्पेस सपोज गऱ्यौँ, त्यो भित्र कतिवटा रो पर्दैन भनेर हामीले काउन्ट गऱ्यौँ भने त्यसको टोटल निकाल्यौँ भने रो र्याङ्क भयो। र n डाइमेन्सनलमा कलमहरू हेऱ्यौँ भने कतिवटा कलम त्यो n डाइमेन्सनल स्पेसमा पर्दैन, त्यो हाम्रो कलम र्याङ्क हुन गयो। ठिक छ, एकदम सिम्पल डेफिनेसन छ। अब यहाँनिर एउटा हाम्रो थ्योरम छ, यो सम्बन्धी रिलेटेड एउटा थ्योरम छ। एउटा थ्योरमको हामी प्रुफ हेर्न गइरहेछौँ। यहाँ सिम्पल थ्योरम छ। के थ्योरम छ भने यसले के सोधिरहेछ भने इन एभ्री म्याट्रिक्स ए, इन एभ्री म्याट्रिक्स ए र्याङ्क, इन एभ्री म्याट्रिक्स ए हाम्रो र्याङ्क भनेको चाहिँ के हुन जान्छ, र्याङ्क अफ ए इक्वल्स टु रो र्याङ्क अफ ए, रो र्याङ्क अफ ए इक्वल्स टु कलम र्याङ्क अफ ए भनेको छ। एकदम इम्पोर्टेन्ट रिजल्ट छ है, सिम्पल रिजल्ट तर इम्पोर्टेन्ट रिजल्ट छ। यसले के भन्छ भने कुनै म्याट्रिक्सको हामीले र्याङ्क भेट्यौँ हैन, केही र्याङ्क भेट्यौँ भने त्यो र्याङ्क भनेको त्यसको रो र्याङ्क पनि हुन्छ, त्यसको कलम र्याङ्क पनि हुन्छ भनेर डिफाइन गरिरहेको छ। अब यसको प्रुफ हेरौँ यहाँनिर है, कसरी प्रुफ गर्न सकिन्छ होला। यसको प्रुफ चाहिँ यहाँनिर हामीसँग लेट ए इक्वल्स टु के गर्न सकिन्छ भन्दा A1 त्यसै गरी B1 त्यसै गरी C1 हुँदै K1 सम्म गयो। त्यसपछि A2 B2 C2 हुँदै K2 सम्म गयो। त्यसै गरी AM भयो, यहाँनिर BM भयो, त्यसै गरी CM भयो, अनि यो कहाँसम्म गयो त KM सम्म गयो। यसलाई हामीले इक्वेसन 1 भनेर मानौँ। यो A भनेको B अ M बाई N म्याट्रिक्स भनेर मानौँ है त। यो भनेको एउटा m बाई n म्याट्रिक्स हो। ठिक छ। अब हामी एउटा कुरा सपोज गरौँ, लेट आर बी रो र्याङ्क अफ ए। ठिक छ, आर बी रो र्याङ्क अफ ए भनेर हामीले सपोज गऱ्यौँ। ठिक छ। त्यसपछि हामीले के बुझ्यौँ, देन आर, यहाँबाट त के हामीलाई थाहा भयो भने आर रोज अफ ए आर के छ, लिनियरली के छ, इन्डिपेन्डेन्ट छ हैन। यो म्याट्रिक्सको आर वटा रोहरू लिनियरली इन्डिपेन्डेन्ट छ, अथवा यिनीहरूले एउटा सर्टेन लिनियरिटीमा एक्सप्रेस गर्न सकिँदैन भन्ने कुरा हामीलाई थाहा भयो हैन। एन्ड द रिमेनिङ जम्मा जम्मी हाम्रो कतिवटा रो थियो, m वटा रो थियो है। र कतिवटा रो लिनियरली इन्डिपेन्डेन्ट अथवा रो र्याङ्क आर छ भनेपछि m माइनस आर वटा रिमेनिङ भयो। m माइनस आर रोज आर लिनियर कम्बिनेसन अफ दिज, लिनियर कम्बिनेसन अफ दिज आर रोज भनेर भन्न सकिन्छ हैन। यो आरवटा रोजको लिनियर कम्बिनेसन भयो। अब यहाँबाट के थाहा भयो भन्दा देन द रिमेनिङ रोज क्यान बी रिड्युस टु रोज अफ 0 बाई इलिमेन्ट्री रो अपरेसन्स भनेर लेख्यो। अब यो सेन्टेन्सलाई हामी थोरै यहाँ बुझ्छौँ के बनायो होला भनेर। के भन्यो भने सेन्टेन्स लेख्छु, त्यसपछि यसलाई बुझौँ होला। देन द रिमेनिङ रोज, देन द रिमेनिङ रोज can be reduced to rows of 0 by elementary row operations। ठिक छ। अब कुनै कुरालाई हेरौँ है त, जस्तै यसले के भन्यो भने मैले लिनियरली इन्डिपेन्डेन्टमा के भनेको थिएँ, सपोज a1 x1 छ प्लस a2 x2 इक्वल्स टु 0 छ भन्नुको मतलब a1 र a2 नन जिरो छ है, यो कुरा छ। अब यसको मतलब के भन्न सकिन्छ, यदि मसँग यहाँनिर म्याट्रिक्सहरू छ भने है, अथवा मसँग जुन इलिमेन्ट्सहरू छ त्यसमा मैले मल्टिप्लाई गरेर सम गरेर त्यहाँनिर 0 बनाउन सक्छु। यदि मेरो लिनियरली डिपेन्डेन्ट छ भने मैले के गर्न सक्छु, कुनै कुनै इलिमेन्ट्सहरू मल्टिप्लाई गरेर त्यहाँनिर जोडेर त्यसलाई
0 बनाउन मैले मजाले सक्ने भए। तर लिनियरली इन्डिपेन्डेन्ट भइसकेपछि त्यहाँनिर त मैले मल्टिप्लाई गरेर त्यसलाई 0 बनाउन सक्दिनँ। इलिमेन्ट्री रो अपरेसन्सहरू युज गरेर त 0 बनाउन सक्ने भएन नि, किनभने सम गरेर पनि त्यहाँनिर त्यो केही पनि त्यसले भ्यालु राख्दैन अथवा त्यहाँनिर 0 बनाउन सकिँदैन है। जस्तै यो x1 x2 x3 x4 छ। अब मेरो x1 र x2 लिनियरली के छन्, डिपेन्डेन्ट छन् भने मैले यहाँनिर केही मल्टिप्लाई गरेँ, यहाँ a मल्टिप्लाई गरेँ, b मल्टिप्लाई गरेँ र यहाँसँग जोडेँ हैन। ठ्याक्कै जोडेर मैले मिलाएँ भने मैले के गर्न सक्छु, यसलाई एउटा 0 म्याट्रिक्स बनाउन सक्छु। तर यिनीहरू लिनियरली इन्डिपेन्डेन्ट छन् भने त मैले जे गरे पनि यिनीहरूलाई 0 बनाउन सक्दिनँ। हो यो लाइनले त्यही भन्न खोजे हो। ठिक छ, कुरा बुझियो होला। यो लाइन पनि बुझ्यौँ हामीले, इम्पोर्टेन्ट लाइन थियो यो, ठ्याक्कै हाम्रो प्रुफको एउटा टर्निङ पोइन्टमा आउने लाइन हो, त्यही भएर यसलाई बुझ्न जरुरी थियो है त। यसपछि यो लाइन पछि हामीले के लेख्न सक्छौँ भने द अदर रोज आर लिनियरली डिपेन्डेन्ट, the other rows are linearly independent which can be reduced to एक्लियोन फर्म भनेर लेखेको छ, एक्लियोन फर्म भनेर भनेको छ। अब एक्लियोन फर्मको बारेमा त हामीले स्टडी गरेका छैनौँ, अलिकति पछाडि स्टडी गर्छौँ के हो यो एक्लियोन फर्म भन्ने कुराहरू हैन। तर एउटा सिम्पल भनेको चाहिँ के हो भन्दाखेरि एक्लियोन फर्म भनेको चाहिँ के हो भन्दा त्यसको फर्स्ट नन जिरो इलिमेन्ट इन इच रो भनेको युनिटी हुन्छ र नम्बर अफ जिरो इलिमेन्ट्स प्रोसिडिङ द इलिमेन्ट इन्क्रिजेज इन सक्सेसिभ रोज भनेर भन्न खोजे हो। ठिक छ, जोस् बुझ्नुस् कि यहाँनिर के हुन्छ, अल नन जिरो रोज अफ ए इफ एनी प्रिसिड द जिरो रोज। त्यसै गरी फर्स्ट नन जिरो इलिमेन्ट इन अ रो भनेको युनिटी नै हुन्छ। हो त्यो कुराहरू भयो। ठिक छ, हो त्यसलाई चाहिँ एउटा एक्लियोन फर्ममा लान सकिन्छ भन्ने कुराहरू है त। अब एक्लियोन फर्मको बारे हामी अलिक पछि स्टडी गर्छौँ है। यो कुराहरू भयो। बट नट टु अ रो अफ जिरोज, बट नट टु ए रो अफ जिरोज भनेर छ। ठिक छ, यति कुरा बुझ्यो होला हामीले। यसपछि हामीले गर्ने भनेको के गर्न सकिन्छ त यहाँ हेरौँ है त। यति कुरा त भयो, एक्लियोन फर्म एउटा नबुझेको कुराहरू भयो है। दिस shows that rank of A equals to row rank of A भनेर भन्न सक्छौँ। अब यही कुरा हामीले कलममा एप्लाई गर्यौँ भने हामीले के भन्न सक्छौँ, कलम ऱ्याङ्क अफ ए इक्वल्स टु ऱ्याङ्क अफ ए भन्न सकिन्छ। ठिक छ, अब यही कुरा कलममा एप्लाई गरेर हामीले कलम ऱ्याङ्क अफ ए इक्वल्स टु ऱ्याङ्क अफ ए भनेर देखाउन सकिन्छ र यो दुईटा कुराबाट हामीले के भन्न सकिन्छ, तीनवटै कुराहरू इक्वल हुन्छ भनेर भन्न सकिन्छ। एकचोटि म फेरि बुझाइदिन्छु। सपोज आरवटा रोजहरू लिनियरली इन्डिपेन्डेन्ट छन् र रिमेनिङहरू लिनियर कम्बिनेसन अफ दिज रोज अथवा लिनियरली डिपेन्डेन्ट छन्। अब रिमेनिङ रोज भनेको हाम्रो जुन एम माइनस आर रोजहरू छ तिनीहरूलाई इलिमेन्ट्री अपरेसन्सहरू युज गरेर 0 बनाउन सकिन्छ हैन, किनभने हाम्रो डिफिनेसन नै त्यही छ। त्यहाँनिर इलिमेन्ट्री अपरेसन्सहरू युज गरेर हामीले 0 बनाउन सक्छौँ हैन। र अरू जुन हाम्रो लिनियरली इन्डिपेन्डेन्ट छन् तिनीहरूलाई चाहिँ हामीले एक्लियोन फर्ममा लान सक्छौँ भन्ने कुरा हो हैन, एक्लियोन फर्ममा लग्न सक्छौँ। त्यसपछि यहाँनिर के हुन गयो त भन्दा रिमेनिङ रोज क्यान बी रिड्युस टु रोज अफ 0 बाई इलिमेन्ट्री रो अपरेसन्स भयो। त्यसै गरी अदर रोज जुन लिनियरली इन्डिपेन्डेन्ट छन् तिनीहरूलाई चाहिँ एक्लियोन फर्ममा रिड्युस गर्न सकिन्छ र बट नट टु अ रो अफ 3 जिरोज है, सरी बट नट टु अ रो अफ जिरोज, तिनीहरूलाई रिड्युस गर्न सकिँदैन। ठिक छ, किनभने उनीहरू लिनियरली इन्डिपेन्डेन्ट छन्। त्यसले के भन्छ त, तिनीहरू लिनियरली इन्डिपेन्डेन्ट भइसकेपछि ऱ्याङ्क अफ ए भनेको रो ऱ्याङ्क अफ ए भयो र त्यसरी नै हामी कलममा नै त्यही काम गर्न सक्छौँ हैन। कलमलाई पनि आरवटा अथवा यमवटै मानौँ हैन,
यमवटै कलम भयो अथवा यनवटा कलमहरू चाहिँ के छ त लिनियरली इन्डिपेन्डेन्ट छ भनेर मान्ने र यम माइनस यनवटा लिनियर कम्बिनेसन अफ दिस रोज भनेर मान्न सक्यो र त्यही आयो ऱ्याङ्क अफ ए भनेको कलम ऱ्याङ्क अफ ए भनेर आउँछ र फाइनली हामीले के भन्न सक्छौँ सिन्स ऱ्याङ्क त इक्वल हुने भयो ऱ्याङ्क अफ ए हाइएस्ट माइनर त इक्वल हुन्छ एउटै म्याट्रिक्समा दुई खालको दुईवटा डिफ्रेन्ट पावरको त हुन सक्दैन ऱ्याङ्क होइन हो ऱ्याङ्क दुईवटा डिफ्रेन्ट पावरको भन्नु नै के हुन्छ त्यतिर इक्वल नै हुन जान्छ ठिक छ त्यसैले इधर दुईवटा रो ऱ्याङ्क कलम ऱ्याङ्क र ऱ्याङ्क के हुन्छ इक्वल हुन्छ भनेर हामीले के भन्नुपर्ने हुन्छ यहाँनिर लेख्न सक्छौँ ठिक छ तपाईँले अब एक्लियनको फर्मको बारे अहिले एकछिन आफैले हेर्न सक्नुहुन्छ केही समयपछि हामीले एक्लियन फर्मको बारेमा बुझाउँछौँ र फेरि यो प्रुफमा कसरी एक्लियन फर्मको के भन्न खोज्या हो भन्ने कुरा ठ्याक्कै त्यति बेला बुझिन्छ यसलाई दिमागमा राखिराख्नु होला है हामीले एक्लियन फर्म भनेर लेखेका कुराहरू यसपछि हाम्रो अर्को थ्योरम छ थ्योरम 2 भनेर छ के छ त द ऱ्याङ्क अफ द प्रोडक्ट अफ द म्याट्रिसेस द ऱ्याङ्क of the product of matrix AB of two matrices AB of two matrices A and B cannot exceed the rank of either A or B. Cannot exceed the rank of either A or B भनिरहेको छ यहाँनिर है त यो कुरा बुझौँ यसले के भन्यो हामीले कुनै दुईटा म्याट्रिक्सहरूको प्रोडक्ट गऱ्यौँ हैन त्यो दुईटा म्याट्रिक्सहरूको प्रोडक्ट गरेर जे भ्यालु यहाँबाट निस्किन्छ त्यसले चाहिँ हाम्रो दुईटा म्याट्रिक्सको के गर्न सक्दैन प्रोडक्टहरूलाई प्रोडक्ट गऱ्यौँ है सपोज हामीले ए र बी भन्ने म्याट्रिक्स छ त्यसको प्रोडक्ट निकाल्यौँ त्यसको प्रोडक्टले चाहिँ इदरको ऱ्याङ्क एक्सिड गर्न सक्दैन ए को ऱ्याङ्क पनि एक्सिड गर्न सक्दैन ए भन्दा ठुलो पनि हुन सक्दैन बी भन्दा ठुलो पनि हुन सक्दैन भनेर यसले भन्यो यसको प्रुफ हेरौँ यहाँनिर प्रुफमा के छ R1 भनेको सपोज गरौँ ए भन्ने म्याट्रिक्सको ऱ्याङ्क हो र R2 भनेको सपोज गरौँ बी भन्ने म्याट्रिक्सको ऱ्याङ्क हो है यो दुईटा छ र लेट RB ऱ्याङ्क अफ यसको प्रोडक्ट यो दुईटाको प्रोडक्टले चाहिँ यसको ऱ्याङ्क दिँदो रहेछ है यो कुरा भयो देन ए भनेको हामीले कसरी लेख्न सक्छौँ यहाँनिर R0 भनेर लेख्यौँ एज R1 इज ऱ्याङ्क अफ ए R is submatrix of A of rank R1 and contains R1 rows यो कुरा बुझियो होला ठीक छ यो कुरा बुझियो अब सपोज यो किन हामीले लेख्यौँ भन्दा इक्विभ्यालेन्ट म्याट्रिक्स हो हामीले R किन लेख्यौँ भने A भन्नु र R भन्नु इक्विभ्यालेन्ट कुरा हो ठीक छ यदि कसरी यो भयो भन्दा माथिको थ्योरमले भयो क्या माथिको थ्योरमले के भनेको थियो रो ऱ्याङ्क कलम ऱ्याङ्क र ऱ्याङ्क इक्वल हुन्छ र इक्विभ्यालेन्ट म्याट्रिक्सले के भन्छ भने हामीले लिनियर अपरेसन्सहरू अथवा हाम्रो इलिमेन्ट्री अपरेसन्सहरू युज गरेर के गर्न सक्छौँ एउटा म्याट्रिक्सलाई अर्को रूपमा ट्रान्सफर गर्न सक्छौँ अब R1 यसको ऱ्याङ्क हो भने R1 त्यसको रो ऱ्याङ्क पनि हो हैन R1 त्यसको रो ऱ्याङ्क पनि हो अब R ले के डिनोट गर्छ यस्तो म्याट्रिक्स डिनोट गर्छ त्यो R रोको म्याट्रिक्स डिनोट गर्छ र अरु जे जति छन् त्योहरू सबै के हो त लिनियरली डिपेन्डेन्ट हुन् तिनीहरूलाई जिरो बनाउन सकिन्छ र ए लाई चाहिँ इक्विभ्यालेन्ट रूपमा लेख्नु पर्दा यसरी R0 को रूपमा लेख्न सकिन्छ सपोज अब मैले यसरी AB मल्टिप्लाई गरे यहाँनिर के हुन्छ R0 छ यतापट्टि B छ अब यहाँनिर हेरौँ है त बट हाम्रो जुन यो R0 अनि यहाँनिर B छ can have at most R1 non-zero rows obtained
बाई मल्टिप्लाइङ, है कुरा बुझ्दै जानु, obtained by multiplying के छ R1 नन जिरो rows of R with columns of B। अब यहाँनिर तपाईँले के कुरा बुझ्नुभयो त हेर्नुहोस् त, सिम्पल कुरा भनिरहेछ। हामीले यो दुईटालाई मल्टिप्लाई गर्यौँ भने यहाँनिर जम्मा जम्मी नन जिरो रोज त R1 वटा हुन सक्छ नि, किनभने अब त्यो R1 भन्दा ज्यादा रोज मैले युज गरेँ भने त यहाँनिर जिरो छ। अब जिरोसँग मल्टिप्लाई भइसकेपछि त के हुन्छ, जिरो नै आउँछ, जे नम्बर होस् बीमा, है। त्यसैले यहाँबाट हामीले के पायौँ भने यसरी मैले जिरो बीसँग मल्टिप्लाई गरेँ भने पनि मेरो जम्मा जम्मी R1 वटा नै रोजहरू हुन्छ, ठिक छ। जम्मा जम्मी R1 वटा नै रोजहरू हुन्छ विथ कलम्स अफ बी। त्यसैले हामीले के भन्न सक्यौँ भने देयरफोर र्याङ्क अफ एबी इक्वल्स टु र्याङ्क अफ R0 अनि यहाँनिर बी छ इज लेस देन अर इक्वल्स टु R1 हुन्छ। अब योभन्दा सानो पनि हुनसक्छ, मल्टिप्लिकेसन र सम गर्दाखेरि त्यहाँ जिरो पनि थोरै पनि आउन सक्छ। देयरफोर के भन्न सकिन्छ, र्याङ्क अफ एबी इज लेस देन अर इक्वल्स टु र्याङ्क अफ ए भनेर भन्न सकिन्छ। अब त्यसै गरी बीमा पनि त्यही काम गर्न सकिन्छ, ठिक छ। ए एन्ड बी नै भनौँ न, बीमा पनि त्यसरी नै देखाउन सक्नुहुन्छ। बी इज नियरली इक्वल्स टु अर्को कुनै सिम्बोल दिने र त्यो भनेको R2 इज र्याङ्क अफ बी भन्ने, आर इज सब म्याट्रिक्स अफ ए अफ र्याङ्क R1 भन्ने कन्टेन्स R1 रोज भनेर यसरी भन्न सकिन्छ, ठिक छ। कुरा बुझियो होला र यहाँनिर यसरी नै भ्यालुजहरू लेखेर काम गर्न सकिन्छ, है। यो थ्योरम बुझ्नुभयो होला होइन तपाईँहरूले। ल यसपछि हाम्रो केही प्रपर्टिजहरू छ, र्याङ्कको प्रपर्टिजहरू, त्यो कुराहरू पनि हेरौँ। प्रपर्टिज अफ र्याङ्क भनेर छ। के प्रपर्टिजहरू छ र्याङ्कको भन्दा त्यसको हामी प्रपर्टिज पनि हेर्छौँ र प्रुफहरू पनि हेर्छौँ, है त। पहिलो भनेको के छ, द र्याङ्क अफ अ म्याट्रिक्स, द र्याङ्क अफ ए म्याट्रिक्स is not changed by interchanging any two rows of the matrix, any two rows of matrix, है। अब यो प्रुफहरू यहाँनिर हामीले इलिमेन्ट्री अपरेसन्सहरूसँग रिलेटेड प्रपर्टिजहरू हेरिरहेछौँ, है त। यहाँनिर यदि हामीले दुईटा रोज अथवा दुईटा कलम्सहरू इन्टरचेन्ज गऱ्यौँ भने म्याट्रिक्समा चेन्ज आउँदैन, ठिक छ। यसको प्रुफ हेरौँ। सपोज गरौँ ए भन्ने म्याट्रिक्स छ, ए म्याट्रिक्स भयो, यसको र्याङ्क के छ आर भनेर सपोज गऱ्यौँ, ठिक छ। भनेपछि र्याङ्क आर भन्नुको मतलब एउटा हामीसँग माइनर एमआर छ, है, अफ अर्डर आर अफ ए, ठिक छ। र्याङ्क आर भन्नुको मतलब हामीसँग एउटा एमआर अफ अर्डर आर छ, जसको के छ त यो एमआरको डिटर्मिनेन्ट के छ, जिरो छैन, ठिक छ। यति कुरा बुझियो, यसको डिटर्मिनेन्ट जिरो छैन। अब के सपोज गरौँ भने लेट बी भन्ने एउटा म्याट्रिक्स छ, बी म्याट्रिक्स इज obtained by interchanging ith and jth rows of A, ठिक छ। इन्टरचेन्ज गरेर एउटा म्याट्रिक्स निकाल्यो, है। यदि इफ एमआर कन्टेन्स ith and jth rows of A जुन चाहिँ इन्टरचेन्ज भयो, देन हामीले के लेख्न सक्छौँ, इन्टरचेन्ज अफ ith and jth rows changes mr into minus mr भनेर छ, ठिक छ, विच इज नट जिरो। हामीलाई के थाहा छ भने यदि हामीले रोज अथवा कलम्स, दुईटा रोज अथवा कलम्सहरू एक्सचेन्ज गऱ्यौँ भने त्यसले त माइनसको भ्यालु बनाइदिन्छ। भनेपछि जस्ट के बनाउने भयो, एमआरलाई माइनस एमआरमा चेन्ज गर्ने भयो, तर डिटर्मिनेन्ट त जिरो भएको छैन नि, होइन। यदि आइथ र जेथ रोज भएको थिएन अथवा एमआरमा थिएन भने मतलबै भएन। तर यदि त्यो आइथ र जेथ रोज पर्छ भने
इन्टरचेन्ज गर्दा कुनै पनि रोहरू इन्टरचेन्ज गर्दा कलमहरू इन्टरचेन्ज गर्दाखेरि के हुन्छ त त्यसले डिटर्मिनेन्ट ठ्याक्कै अपोजिट साइनमा चेन्ज गरिदिन्छ एमआरलाई माइनस एमआरमा चेन्ज गरिदियो होइन र यदि एमआरमा त्यो दुईटा छैन भने केही पनि फरक परेन त्यसले के देखाउँछ त यदि मैले रोजहरू इन्टरचेन्ज गरेँ भने पनि ऱ्याङ्कमा चेन्ज ल्याउँदैन जस्ट यसले के गर्छ मेरो नेगेटिभ पोजिटिभ भ्यालु छ भने नेगेटिभ बनाउँछ नेगेटिभ छ भने पोजिटिभ बनाउँछ तर ऱ्याङ्क भेट्दाखेरि के आउनुपर्छ त भन्दा त्यहाँनिर जस्ट नन जिरो भ्यालु आउनुपर्छ डिटर्मिनेन्टको नेगेटिभ पोजिटिभको कुरा छैन है त अब अर्को प्रपर्टी छ सेकेन्ड प्रपर्टीमा हेरौँ द ऱ्याङ्क अफ अ म्याट्रिक्स the rank of a matrix is not changed by multiplying the elements of a row by a non-zero constant यसले हाम्रो दोस्रो इलिमेन्ट्री अपरेसन्समा चाहिँ ताक्दैछ है त दोस्रो इलिमेन्ट्री अपरेसन्समा के भन्यो द ऱ्याङ्क अफ अ म्याट्रिक्स इज नट चेन्ज्ड बाई मल्टिप्लाइङ द इलिमेन्ट्स अफ अ रो बाई अ नन जिरो कन्सटेन्ट कुनै एउटा स्केलरले मल्टिप्लाई गर्यो भने यसमा केही पनि चेन्ज आउँदैन भनिरहेछ यसको प्रुफ हेरौँ सपोज एउटा म्याट्रिक्स ए छ यसको ऱ्याङ्क हामीले सपोज गर्यौँ आर भनेर सपोज गर्यौँ होइन अब के छ लेट भनेपछि के हो ऱ्याङ्क आर भनेको देयर इज माइनर एमआर अफ अर्डर आर भनेर भन्न सकिन्छ यस्तो खालको माइनर प्रेजेन्ट छ होइन अब हामीले के गर्यौँ त लेट बी be the matrix obtained from A by multiplying ith row of A by K ठीक छ जहाँ K is not equals to 0 मान्नु पर्यो हैन यति भयो यदि MR मा यो ith रो पर्दैन भने त ठीक छ MR को ऱ्याङ्कमा केही पनि चेन्ज आउँदैन ठीक छ यदि यो के पर्दैन भने अथवा यो ith रो जुन छ हामीले लिएको यो ith रो पर्दैन भने MR को के भन्छ भ्यालुमा केही पनि चेन्ज आएन अर्डर त्यही भयो तर यदि ith रो पर्छ भने ठीक छ हामीले के लेखौं इफ MR contains the ith row ठीक छ MR contains the ith row then multiplication of K in ith row ठीक छ multiplication of K in ith row will change MR to K times MR ठीक छ जुन चाहिँ which is not zero सपोज तपाईको डिटर्मिनेन्ट को भ्यालु 1 आयो भने k को भ्यालु 1/2 थियो नि यसले त 1/2 बनाउँछ जबसम्म k को भ्यालु 0 हुँदैन हाम्रो mr को भ्यालु 0 छैन हैन र k को भ्यालु 0 छैन भने इधर दुईटा मल्टिप्लाई गर्दा 0 त आउँदैन कहिले पनि हैन मल्टिप्लाई गर्दाखेरि त्यही भएर kmr पनि के हुन्छ 0 हुँदैन ठीक छ kmr पनि 0 हुने भएन मल्टिप्लिकेसनले जस्ट के गर्छ हाम्रो डिटर्मिनेन्टमा k टाइम्सले चेन्ज ल्याउँछ ठीक छ हामीले कुनै एउटा रोमा हामीले k ले मल्टिप्लाई गर्यौं स्केलरले मल्टिप्लाई गर्यौं भने यसले जस्ट के गर्छ हाम्रो डिटर्मिनेन्टलाई k टाइम्सले चेन्ज गर्छ है अरु डिफरेन्ट केही पनि गर्दैन र हामीले अगाडि नै भनिसक्यौं कि यदि mr मा ith रो पर्दैन भने त फरकै परेन त्यही भएर हामीले यसरी मल्टिप्लाई गर्दा ठीक छ हामीले कुनै एउटा k ले मल्टिप्लाई गर्दा पनि र्याङ्क अफ अ म्याट्रिक्स मा केही पनि चेन्ज आउँदैन ठीक छ अब थर्ड नम्बरमा हेरौं के छ त the rank of a matrix is not altered
by addition of the product by addition of the product of a number and the elements of a row and the elements of a row to the corresponding elements of other row to the corresponding elements of other रो भनेर भनेको छ। यो हाम्रो प्रपर्टी 3 भयो। यसले यो प्रपर्टीले के भनिरहेछ त यहाँनेरि, ठीक छ। यो प्रपर्टीले हामीले के दिन खोजिरहेछ त्यो कुरा बुझौँ। जस्तै rank of a matrix is not altered by addition of the product of a number and the elements of row to the corresponding elements of other row, हैन। जस्ट हाम्रो इलिमेन्ट्री अपरेसनको थर्ड प्रपर्टी भयो। कुनै एउटा रो अथवा कलममा केही कन्स्ट्यान्टले मल्टिप्लाई गरेर कुनै अर्को रोमा अथवा कलममा गएर एडिसन गर्नेले हाम्रो र्याङ्कमा केही पनि चेन्ज ल्याउँदैन भनेर भनिरहेछ। यसको प्रुफ हेरौँ। प्रुफमा के छ हाम्रो, सपोज गरौँ a इक्वल्स टु हाम्रो aij भनेर छ र यसको अर्डर भनेको के छ, अर्डर यही तल लेख्थ्यौँ। यसको अर्डर भनेको हाम्रो m क्रस n छ है, एन्ड लेट m इज लेस देन n भनेर हामीले सपोज गर्यौँ, ठीक छ। इफ m इज र्याङ्क अफ a, ठीक छ। यदि m चाहिँ हाम्रो a को र्याङ्क भयो भने देन के हुन्छ त, देयर एक्जिस्ट्स नन जिरो माइनर अफ अर्डर m, ठीक छ। यति कुरा बुझ्यो। यदि m हाम्रो र्याङ्क हुन्छ भने त्यहाँनेरि नन जिरो माइनर अफ अर्डर m एक्जिस्ट हुन्छ, ठीक छ। अब सिन्स के छ त, सिन्स ri प्लस krj डज नट चेन्ज द माइनर, डजन्ट चेन्ज द माइनर, ठिक छ। किन माइनरलाई चेन्ज गर्दैन भन्दाखेरि यो भनेको त एउटा हाम्रो यदि हामीले लिनियरली डिपेन्डेन्टमा गरेको भए यसले चेन्ज गर्थ्यो, तर यो त लिनियरली इन्डिपेन्डेन्ट हुन्छ। र्याङ्कहरू भनेको लिनियरली इन्डिपेन्डेन्ट कुराहरूमा हामी काम गर्छौँ। लिनियरली डिपेन्डेन्ट भयो भने त त्यहाँ जिरो आउँछ, त्यहाँनेरि के हुन्छ माइनरहरूको काम गर्न सकिँदैन, र्याङ्कहरू आउँदैन त्यसरी। यदि लिनियरली डिपेन्डेन्ट भयो भने र्याङ्क जिरो बनाउन सकिन्छ, तर लिनियरली इन्डिपेन्डेन्ट भइसकेपछि त्यहाँनिर र्याङ्क जिरो बनाउन सकिँदैन। त्यसैले यसले माइनरको चेन्ज गर्दैन, किनभने यो भनेको लिनियरली डिपेन्डेन्ट छैन, लिनियरली इन्डिपेन्डेन्ट छ। माइनर भनेपछि द र्याङ्क अफ ए is not changed by applying this, is not changed by applying this elementary row operation, by applying this elementary row operation, ठीक छ। यो एलिमेन्ट्री रो अपरेसन गरेर चाहिँ हाम्रो के भयो त, म्याट्रिक्सको र्याङ्कमा चेन्ज आउने भएन, ठीक छ। सपोज गरौँ इफ र्याङ्क अफ ए इज लेस देन m, होइन। अब र्याङ्क अफ ए जुन छ त्यो लेस देन m छ। यदि m भएको भए यस्तो भयो अरे, लेस देन m भयो भने हामीले के सपोज गरौँ भने लेट आर बी र्याङ्क अफ ए भनेर सपोज गरौँ, ठिक छ। अनि आर ड्यास भनेको र्याङ्क अफ बी भनेर सपोज गरौँ, ठिक छ। र यो बी कसरी अप्टेन गरिन्छ भन्दा, बी अप्टेन गर्ने तरिका, यो बी कसरी निकाल्यो भन्दा अप्टेन्ड बाई एडिङ टु द elements of ith row of product by
k of corresponding elements of its jth row। ठीक छ, यसले भन्न खोजेको यहाँको कुरा, यो कुरा भन्न खोजेको है त यो ल्याङ्ग्वेजले। यो काम गरियो अरे, बी चाहिँ त्यसरी बनाइयो, तर त्यसको ऱ्याङ्क हामीले r1 भनेर सपोज गर्यौँ। ठिक छ। सपोज m r+1 ड्यास भनेको अफ बी अफ अर्डर r+1 एन्ड corresponding माइनर mr+1 अफ ए। ठिक छ, यो दुईटा माइनरहरू हामीले लियौँ, यहाँनिर ऱ्याङ्क सपोज गऱ्यौँ, यहाँनिर हामीले माइनरहरू सपोज गऱ्यौँ। अब हामीसँग तीनवटा केसेसहरू हुन्छ यहाँनिर। के तीनवटा केसेसहरू हुन्छ होला भन्दा, पहिलो भनेको के हुन्छ, इफ mr+1 1 यसरी ल्याम ड्यास लिम कन्टेन्स बोथ ith एन्ड jth, हाम्रो कन्टेन्स बोथ ith एन्ड jth कलम के हुन जान्छ, यहाँ mr+1 ड्यास भनेको mr+1 हुन जान्छ। यदि कन्टेन गर्दैन, इफ दोस्रो भनेको हाम्रो के छ, इफ mr+1 ड्यास does not contain ith row, then के हुन्छ, mr+1 ड्यास भनेको mr+1 हुन्छ। त्यसै गरी थर्डमा के हुन्छ हाम्रो, इफ mr+1, ठिक छ, यदि हाम्रो mr+1 ड्यास contains ith row but does not contain jth row, the ith row of mr+1 dash must be के हुनुपर्छ, ais प्लस kas, जहाँ यस भनेको चाहिँ 1 2 हुँदै r सम्म हुन्छ। देयरफोर mr+1 ड्यास भनेको mr+1 प्लस के mr+1 डबल ड्यास यसरी मान्न सकियो। ठिक छ, यसरी मान्न सकिन्छ, जहाँ यो हाम्रो mr डबल ड्यास भनेको चाहिँ डिटर्मिनेन्ट obtained by replacing ith row by k times jth row of a। ठीक छ, दस हामीले यहाँनिर के भन्न सकिन्छ, mr+1 डबल ड्यास is also a minor of order r+1 of a भन्न सकिन्छ। since rank of a is r, हामीले के भन्न सक्छौँ, mr+1 equals to mr+1 डबल ड्यास equals to 0। अब यो भयो भने त हाम्रो mr+1 ड्यास पनि 0 हुन्छ। 10 हामीले के भन्न सक्छौँ, r ड्यास इज लेस देन इक्वल्स टु r, अनि त्यसरी नै हामी के देखाउन सक्छौँ, r इज लेस देन इक्वल्स टु r ड्यास। देयरफोर यो दुईटै हुनको लागि त के हुनु पर्यो, r इक्वल्स टु r ड्यास हुनु पर्यो र यसरी प्रुफ कम्प्लिट हुन्छ। अब यहाँनिर मलाई लाग्छ तपाईहरुको धेरै कन्फ्युजन छ होला, म एकचोटि फेरि एक्सप्लेन गरिदिन्छु है त यहाँनिर के गर्यौँ हामीले भन्ने कुराहरु। ल हेरौँ, सुरुमा हामीले एउटा म्याट्रिक्स सपोज गर्यौँ है, र m लेस देन m भनेर यहाँनिर एउटा सपोजिसन गर्यौँ। ठीक छ, m लेस देन m भनेर। सपोज a को र्याङ्क चाहिँ m हो भने, ठीक छ, a को र्याङ्क m हो भने, अथवा यसलाई अर्को तरिकाले बुझ्दा रो र्याङ्क भनेको m छ, m वटा यहाँनिर के छ, यस्तो रोजहरु छन्, m वटा यस्तो रोजहरु छन् जसको के छ, यहाँ लिनियर इन्डिपेन्डेन्स छ है। अब यहाँनिर के भयो, सिन्स ri प्लस
केआरजे डज नट चेन्ज द माइनर हैन। यहाँनिर यदि हामीले लिनियर डिपेन्डेन्स छैन, लिनियर इन्डिपेन्डेन्स छ भने हामीले यसरी जोडे पनि केही फरक पर्दैन हैन। चेन्ज बाई एप्लाइङ दिस इलिमेन्ट्री रो अपरेसन्स भन्ने कुरा हो। यो चाहिँ हाम्रो कुन कन्डिसनमा भयो त, ए इक्वल्स टु यम को कन्डिसनमा भयो। ठिक छ, ए इक्वल्स टु यम को कन्डिसनमा यो कुरा हुन गयो है। कुरा बुझियो होला। यहाँनिर हामीले के गर्यौं भन्दा ए इक्वल्स टु यम भयो, सरी ए इक्वल्स टु यम भन्न आएछ। यम भनेको ऱ्याङ्क अफ ए भयो है, एम भनेको ऱ्याङ्क अफ ए भयो भने त्यहाँनिर एउटा नन जिरो माइनर अफ अर्डर यम एक्जिस्ट गर्छ। कुरा बुझ्यो हैन। एउटा यम क्रस यमको है, हामीले यन चाहिँ के लिम त, यन भन्दा यम ठुलो सानो हुनुको मतलब यो किन लिम भन्दा जस हामीले एउटा अर्डर यमको म्याट्रिक्स क्रिएट गर्न सकौँ। ठिक छ, अर्डर यमको म्याट्रिक्स क्रिएट गर्न सकौँ जसको डिटर्मिनेन्ट हुन्छ। हामीले यमको एउटा ऱ्याङ्क ए भनेर सपोज गरौँ जुन चाहिँ नन जिरो माइनर अफ अर्डर यम छ। ठिक छ, यो फर्स्ट सेन्टेन्स त तपाईँले बुझ्नुभयो। र सिन्स आरआई प्लस केआरजे डज नट चेन्ज द माइनर, द ऱ्याङ्क अफ ए इज नट चेन्ज बाई एप्लाइङ दिस इलिमेन्ट्री रो कन्डिसन, रो अपरेसन। ठिक छ, हामीले यहाँनिर के पढाएको थियौँ भन्दा हामीले यदि मल्टिप्लाई गऱ्यौँ भने कुनै एउटा स्केलरले मल्टिप्लाई गऱ्यौँ भने त्यसले म्याट्रिक्समा केही पनि चेन्ज ल्याउँदैन हैन। त्यसै गरी यहाँनिर आरआई प्लस केआरजे गर्नु भनेको त के हो, मल्टिप्लाई गरेर एड गरे जस्तो हो। र यिनीहरू भनेको त लिनियरली इन्डिपेन्डेन्ट कुराहरू हो। लिनियरली इन्डिपेन्डेन्ट भइसकेपछि यो रो अपरेसन गर्दा केही पनि चेन्ज आउँदैन भनेर मानियो। ठिक छ, जब ए इक्वल्स टु यम हुन्छ, अथवा सरी हाम्रो जब ऱ्याङ्क चाहिँ ठ्याक्कै यमको अर्डरमा हुन्छ त्यति बेला यो काम भयो। अब सपोज गरौँ हाम्रो ऱ्याङ्क होइन, हाम्रो ऱ्याङ्क अफ ए भनेको लेस देन यम छ। ठिक छ, ऱ्याङ्क अफ ए भनेको लेस देन यम छ। हामीले सपोज गरौँ आर भनेको ऱ्याङ्क अफ ए भयो। ठिक छ, आर भनेको ऱ्याङ्क अफ ए भयो र आर ड्यास भनेको एउटा म्याट्रिक्स मैले बी सपोज गरेँ, त्यसको अर्डर भयो। अब म्याट्रिक्स बी को काम कसरी गर्न सकिन्छ होला, यो म्याट्रिक्स बी भनेको चाहिँ के हुन्छ, अब्टेन्ड बाई एडिङ टु द इलिमेन्ट्स अफ आई थ्रो अफ प्रोडक्ट बाई के अफ करेस्पोन्डिङ इलिमेन्ट्स अफ जे थ्रो भनिरहेछ। ठिक छ, यहाँनिर यो आई थ्रो भयो, त्यसपछि यहाँनिर यो जे थ्रो भयो हैन। यहाँनिर के गरियो भन्दा जे थ्रोको इलिमेन्टहरूमा के ले मल्टिप्लाई गरियो, त्यसपछि आइथमा के गरियो एड गरेर बनाइयो। ठिक छ, जे थ्रोको इलिमेन्टहरूलाई के ले मल्टिप्लाई गरेर, ठ्याक्कै यही कुरा भन्न खोजेँ मैले, यही काम गरियो। आई थ्रोको रोहरूमा के गरियो, जे थ्रोमा के मल्टिप्लाई गरेर आई थ्रोमा गएर एड गरियो। र सपोज गरौँ त्यो म्याट्रिक्स बी को ऱ्याङ्क आर ड्यास हो भनेर हैन। हामीले यो दुईटालाई इक्वल देखाउनु पर्ने हुन्छ यहाँनिर, ताकि आर इक्वल्स टु आर ड्यास भनेर यहाँनिर हामीले देखायौँ भने जस एउटा ऱ्याङ्कमा चेन्ज आउँदैन भन्ने कुरा देखाउन सकिन्छ। ऱ्याङ्क अफ ए भनेको आर हो र यदि मैले इलिमेन्ट्री रो अपरेसन्सहरूमा यसरी यो यस्तो काम गरेँ भने यहाँ जुन आरआई प्लस केआरजे भन्ने काम गर्दा पनि मेरो ऱ्याङ्कमा चेन्ज आउँदैन भनेर देखाउनको लागि मेरो फाइनल रिजल्ट भनेको के हुन्छ, आर इक्वल्स टु आर ड्यास देखाउनु पर्ने हुन्छ। ठिक छ, यति कुरा बुझ्यो। अब यसपछि हामीले के गर्यौँ त, टेक अ माइनर यम आर प्लस वान ड्यास अफ बी अफ अर्डर आर प्लस वान भनेर हामीले मान्यौँ एन्ड करेस्पोन्डिङ माइनर एमआर प्लस वान अफ ए भनेर। अब यो काम हामीले के गर्यौँ भन्दाखेरि सपोज मैले एउटा बी म्याट्रिक्सको अर्डर आर प्लस वान भएको के लिए त एउटा माइनर लिए र ए को पनि यमआर प्लस वान अर्डर भएको एउटा के लिए त माइनर लिए। ठिक छ, एमआर प्लस वान अर्डर भएको एउटा लिए, जस एउटा नाम दिउँ न हामीले हैन, यति अर्डर भएको लिए। ठिक छ, अब यहाँनिर के केसेसहरू आउन सक्छ होला। ठिक छ, के केस आउन सक्छ भने त्यो जुन आइथ र जे थ्रो थियो नि, जुन हामीले यसरी मल्टिप्लाई जे थ्रोमा के मल्टिप्लाई गरेर आईमा एड गर्यौँ, त्यो हाम्रो एम ड्यास आर प्लस वानमा पर्न पनि सक्छ, नपर्न पनि सक्छ हैन। ठिक छ, यदि त्यो दुइटै पर्छ भने त्यो एउटा कन्डिसन हुन्छ। ठिक छ, यदि त्यो दुइटै पर्छ नि एउटा कन्डिसन हुन्छ। अर्को कन्डिसन भनेको यदि आई थ्रो नै छैन भने के गर्ने,
हैन, त्यो दोस्रो कन्डिसन भयो। पहिलो कन्डिसन भनेको हाम्रो के भयो, आइथ रो र जेथ रो दुइटै छ। मैले यहाँ कलम लेखेँ त मिस्टेक हो है, यहाँनिर आइथ एन्ड जेथ के हुन्छ, रो हुन्छ है त, आइथ एन्ड जेथ रो भनेर छ हो, दुइटै पर्छ भने त्यो एउटा कन्डिसन भयो। दोस्रो कन्डिसन भनेको के भयो त, आइथ पर्दैन, ठिक छ, आइथ रो पर्दैन, त्यो दोस्रो कन्डिसन भयो। अर्को के छ त, आइथ पर्न सक्छ, जे पर्न सक्दैन। तिनवटा कन्डिसन म यहाँ लेख्न सक्छु, दुइटै पर्छ, बोथ भनेपछि आइथ एन्ड जेथ दुइटै पर्छ, यो पहिलो कन्डिसन भयो। दोस्रोमा के पर्यो, अन्ली आइथ पर्न पनि सक्छ। तेस्रोमा के हुनसक्छ, अन्ली जेथ पनि पर्न सक्छ, जेटिएच होइन। यो तिनवटामा एउटा कन्डिसनमा यो हामीले सबैमा देखाउनु पर्यो। सपोज यम ड्यास आर प्लस वान छ, यसमा दुइटै आइथ र जेथ रो पर्छ भने त हामीले सिधै लेख्न सक्यौँ। हामीले जुन माथिको कुरा भनेको थियौँ नि, यहाँनिर माथिकै कन्डिसन यहाँनिर युटिलाइज गर्न सक्यौँ। किनभने यो इलिमेन्ट्री अपरेसन्सहरू, यो एउटा जुन हाम्रो लिनियर इन्डिपेन्डेन्स छ, लिनियर इन्डिपेन्डेन्सको कारण यहाँनिर हाम्रो ऱ्याङ्क चेन्ज हुँदैन, ठिक छ। यदि हाम्रो म्याट्रिक्समा आइथ रो नै छैन भने, ठिक छ, यदि हाम्रो म्याट्रिक्स जुन छ हाम्रो त्यसमा आइथ रो नै छैन, माथिको रो नै छैन भने त्यहाँ त केही कामै भएन। यो आरआई नै छैन त केआरजे मात्रै भयो नि, होइन। आरआई नै छैन, आरआई छैन भने केआरजे हुने भयो। केआरजे हुँदाखेरि त हाम्रो म्याट्रिक्सको अथवा हाम्रो जुन त्यो ऱ्याङ्क छ, त्यो ऱ्याङ्कमा त चेन्ज आउँदैन नि कहिले पनि। अघि नै हामीले प्रुभ गऱ्यौँ कि स्केलरले मल्टिप्लाई गर्दाखेरि ऱ्याङ्कमा केही पनि चेन्ज आउँदैन, ठिक छ। यो पनि ठिकै कुरा भयो यहाँ है, यो कुरा पनि बुझ्यौँ होला हामीले। परेन भने, आइथ रो परेन भने ऱ्याङ्कमा चेन्ज आउने भएन। सपोज आइथ रो पर्छ तर जेथ रो पर्दैन भने के लेख्न सकिन्छ हामीले, देन आइथ रो अफ एम, आइथ रो अफ एम ड्यास आर प्लस वान मस्ट बी के लेख्न सकिन्छ, एआइएस प्लस केएजेएस भनेर लेख्न सक्यो। अथवा हामीले के गर्यौँ भने, लु ठिक छ, जेथ रो पर्दैन तर हामी एउटा नयाँ रो खोजौँ, ठिक छ, हामी एउटा नयाँ रो खोजौँ र त्यो नयाँ रो छ, त्यो रोल चाहिँ हामी आइथ रोमा मल्टिप्लाई गरौँ न त भनेर यो लाइनले भनिरहेछ, ठिक छ। हामीले के गरौँ, हामीले नयाँ एउटा म्याट्रिक्स खोजौँ, सरी नयाँ रो खोजौँ, त्यो नयाँ रोमा केले मल्टिप्लाई गरौँ र आइथ रोमा गएर 10 दिउँ, त्यही कुरा भन्यो। अब हाम्रो नयाँ यो एम ड्यास आर प्लस वान भनेको के हुन्छ त, यम ड्यास आर प्लस वानमा त थोरै चेन्ज आयो यहाँनिर, त्यो के हुन्छ, यम आर प्लस वान प्लस के यम डबल ड्यास आर प्लस वान हुन गयो, ठिक छ। डिटर्मिनेन्ट अप्टेन बाई रिप्लेसिङ आइथ रो बाई के टाइम्स जेथ रो, त्यही भनौँ। 10 हामीले के भन्न सक्यौँ, एम डबल ड्यास आर प्लस वान भनेको पनि के भयो, माइनर अफ अर्डर आर प्लस वान अफ ए भयो, ठिक छ। यहाँनिर जस्ट यो दुइटाको सम गऱ्यौँ नि हामीले, यहाँ पनि एउटा लिनियर इन्डिपेन्डेन्सै भयो होइन, भनेपछि त्यसको नि आर प्लस वानै हुन्छ है। सिन्स ऱ्याङ्क अफ ए इज आर, ए को ऱ्याङ्क आर हो भनेपछि हामीले यहाँनिर के लेख्न सक्यौँ त, यम आर प्लस वान इक्वल्स टु यम डबल ड्यास आर प्लस वान इक्वल्स टु 0 भयो होइन। ए को ऱ्याङ्क आर हो, ठिक छ, ए को ऱ्याङ्क आर हो भने यहाँनिर हेर्नुहोस् है, हाम्रो ए को ऱ्याङ्क आर हो भने यहाँनिर यम आर प्लस वान र एम ड्यास आर प्लस वान पनि के हुन्छ, 0 नै हुन जान्छ। 10 यहाँनिर के हुन्छ, आर ड्यास भनेको कि त लेस देन इक्वल्स टु आर हुन्छ कि आर भनेको लेस देन इक्वल्स टु आर ड्यास हुन्छ। यदि यो दुइटै कन्डिसन आउँछ भने के हुन्छ त, आर इक्वल्स टु आर ड्यास हुन जान्छ, ठिक छ। यो पनि प्रुफ भयो यहाँनिर, कुनै ठाउँमा बुझ्नु भएन भने चाहिँ सोध्न सक्नुहुन्छ है त। अब यति प्रुफ भइसकेपछि अर्को एउटा हामी हेरौँ है त। यहाँ के छ भने नेक्स्ट हाम्रो प्रुफ गर्नुपर्ने कुरा सिम्पलै छ, के छ भने द ऱ्याङ्क अफ द ट्रान्सपोज of a matrix is the same as that of the original matrix,
है, दुईटैको र्याङ्क सेम हुन्छ। द्याट इज र्याङ्क अफ ए इक्वल्स टु र्याङ्क अफ ए टी भनेर भन्न सकिन्छ। ठिक छ, यो कुरा बुझियो होला। यसको प्रुफ हेरौँ अब है, सिम्पल प्रुफ छ। यहाँनिर हामी सपोज गरौँ ए भन्ने एउटा म्याट्रिक्स छ जसको र्याङ्क के छ हाम्रो आर भन्ने र्याङ्क छ। ठिक छ, म्याट्रिक्स ए को र्याङ्क आर छ भनेपछि हामी के भन्न सक्छौँ, यहाँनिर एउटा माइनर अफ ए अफ अर्डर आर छ भनेर भन्न सकिन्छ जसको डिटर्मिनेन्ट नन जिरो छ। ठिक छ, त्यसै गरी हामीले के भन्न सक्छौँ, अब सपोज मैले ए ट्रान्सपोज लिएँ, यो ए को अर्डर मेरो के छ यम क्रस यन छ भने एटी को अर्डर भनेको के हुन्छ यन क्रस यम हुन्छ होइन। भनेपछि यहाँबाट हामीले के भन्न सक्छौँ, हामीसँग एउटा यम आर ट्रान्सपोज इज नन जिरो माइनर अफ ए ट्रान्सपोज यन क्रस यम भयो होइन। अब यहाँनिर के हुन्छ, र्याङ्क अफ ए ट्रान्सपोज भनेको ग्रेटर देन अर इक्वल्स टु आर हुनसक्छ। ठिक छ, किनभने हामी यदि रो र्याङ्क फर्ममा गरिरहेछौँ भने होइन, हाम्रो यदि यम चाहिँ लेस देन यन छ भने यतापट्टि त यन आयो भनेपछि यो ग्रेटर देन पनि हुनसक्छ अथवा इक्वल्स टु पनि हुनसक्छ। हामी के सपोज गरौँ, लेट अ माइनर यम आर प्लस वान अफ ए बी अफ अर्डर आर प्लस वान भनेर सपोज गरौँ है। ल अब यहाँनिर के छ, र्याङ्क अफ ए भनेको कति छ हाम्रो, र्याङ्क अफ ए इज आर छ भनेपछि यम आर प्लस वान भनेको जिरो हुन्छ। देन एमआर प्लस वान ट्रान्सपोज पनि त जिरो हुनु पर्यो नि। किन जिरो हुनु पर्यो भन्दा र्याङ्क नै आरको छ भने आरभन्दा हामी एक स्टेप माथि गयौँ भने त त्यहाँनिर आउँदैन, डिटर्मिनेन्ट जिरो छ। किनभने यदि आर प्लस वान चाहिँ हाम्रो र्याङ्क भएको भए त आर हाम्रो र्याङ्क हुनै सक्दैन थियो, तर यम आर प्लस वान जिरो भएर त हाम्रो र्याङ्क आर हुन गयो नि होइन। देयरफोर हामीले के लेख्न सक्छौँ यहाँ, देयरफोर र्याङ्क अफ ए को ट्रान्सपोज भनेको लेस देन इक्वल्स टु आर हुन्छ। अब हाम्रो 1 र 2 बाट हेर्नुहोस् है, 1 र 2 बाट हामीले भनिहाल्यौँ यदि हाम्रो यम थियो भने अब यन क्रस यम हुन्थ्यो ग्रेटर देन इक्वल्स टु आर हुन्थ्यो। यहाँबाट के भयो, लेस देन इक्वल्स टु आर। कुनै कुरा ठुलो पनि हुनसक्छ सानो पनि हुनसक्छ, त्यो त हुँदैन, नम्बरहरूमा त्यो प्रपर्टी छैन। ल अफ ट्रिकोटोमीले के भन्छ भने दुईटा नम्बर छ भने कि एउटा नम्बर अर्कोभन्दा ठुलो हुनसक्छ कि सानो हुनसक्छ कि इक्वल हुनसक्छ, तीनवटै एकैचोटि होल्ड गर्न सक्दैन। भनेपछि यहाँनिर होल्ड गर्न सक्ने भनेको त इक्वल्स टु मात्रै हो नि। त्यही भएर एटीको र्याङ्क पनि, र्याङ्क अफ एटी पनि के हुन्छ आर नै हुन जान्छ। ठिक छ, यति कुराहरू बुझियो होला है। अब अरू भनेको के गर्न सकिन्छ होला भन्दाखेरि सपोज र्याङ्क अफ ए इक्वल्स टु रो माइनस र्याङ्क अफ ए इक्वल्स टु कलम र्याङ्क अफ ए पाइन्छ, कलम र्याङ्क अफ ए पाइन्छ। यसले के दियो त भन्दा टोटल नम्बर अफ रोज माइनस र्याङ्क अफ ए लाई सबट्र्याक्ट गर्यो भने हामीले कलम र्याङ्क अफ ए पाइन्छ भन्ने कुराहरू यहाँनिर देखाउन खोजिरहेछ है। अब यहाँनिर हामीले धेरै थ्योरम्सहरू हेऱ्यौँ, सबैभन्दा दिमाग खाने थ्योरम त यही थियो लास्टको होइन। सायद यहाँनिर कुनै कुनै पोइन्टहरूमा तपाईँलाई कन्फ्युजन पनि भयो होला, लास्टको यो पोइन्ट्सहरूमा कुनै ठाउँमा कन्फ्युजन पनि भयो होला। तर यहाँनिर के बुझ्नुहोस् भने आर यदि र्याङ्क हो भने हाम्रो ए को र्याङ्क यहाँनिर आर हो भने यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला। यो एआइएसलाई हामीले के लेख्यौँ भने यम आर प्लस वान लेख्यौँ। किन लेख्यौँ भन्दा ए भनेको हाम्रो म्याट्रिक्स ए को इलिमेन्टहरू हो, एमआर प्लस वान डबल ड्यास भनेको हाम्रो एजेएस भनेर हामीले लिएको हो, नयाँ कुनै हुनसक्छ। एम डास आर प्लस वान भनेको हाम्रो बीको हो। अब हाम्रो म्याट्रिक्सको र्याङ्कै ए को र्याङ्कै के छ आर छ भने एमआर प्लस वान डबल ड्यास भनेको जिरो हुन्छ होइन। त्यहाँबाट हामीले के देखायौँ, आर ड्यास भनेको लेस देन अर इक्वल्स टु आर हुन्छ होइन, त्यो कुराहरू हामीले देखायौँ। त्यसै गरी हामीले अर्कोचोटि के देखाउन सक्छौँ, आर इज लेस देन अर इक्वल्स टु
आर ड्यास भनेर देखाएर यसरी काम गर्न सकिन्छ। ठिक छ, तपाईँहरूले एकचोटि मजाले सोचेर यसलाई भिजुअलाइज गर्ने कोसिस गर्नु, यसले के भन्न खोजिरहेको छ त्यो कुराहरूलाई बुझ्ने कोसिस गर्नुभयो भने तपाईँहरूले मजाले यो क्वेसन्सहरू सल्भ गर्न सक्नुहुन्छ।